further ado, ladies and gentlemen, please join your hands for Mr. Shankar Nepal, the Director, Social Security Fund. धन्यवाद। मेरो प्रस्तुति सबैले बुझ्नुहुन्छ भन्ने हिसाबमा नेपालीमै राखेको छु मैले। विशेष गरेर आजको प्रस्तुति चाहिँ यो मानव संस्था संसाधन ह्युमन रिसोर्सको चाहिँ व्यवस्थापनको हिसाबले चाहिँ यो जुन अहिले सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन आएको छ, यसको महत्त्व के छ, त्यो स्किमले चाहिँ कहाँनिर त्यो ह्युमन रिसोर्स डेभलपमेन्ट र त्यसको चाहिँ म्यानेजमेन्टमा चाहिँ कहाँनिर यसले चाहिँ असर गर्छ र होल इकोनोमीमा यसले के असर गर्छ भन्नेबाट सुरु गरेर अनि हामी स्किमको विषयमा पनि अलिकति छलफल गर्छौँ र अहिले यो विषयमा चाहिँ उठेका धेरै जिज्ञासाहरूलाई पनि मैले यसमा समेटेको छु र यो मेरो प्रस्तुतिको क्रममा यहाँहरूलाई म जानकारी गराउँछु र प्रस्तुति आधी घण्टादेखि लिएर 40 मिनटको बिचमा म सम्पन्न गर्छु। हस्, धन्यवाद। यो जुन हाम्रो मानव संसाधन व्यवस्थापनमा सामाजिक सुरक्षाको चाहिँ सम्बन्धको मुख्य क्षेत्रहरू के छ भन्ने हिसाबमा हामी जाउँ। पहिलो कुरा त मानव संसाधन भन्नाले हामीले के बुझ्नु पर्यो भने सरकारी क्षेत्रमा, निजी क्षेत्रमा अथवा आफ्नो स्वरोजगार गरिरहेको अथवा अनौपचारिक क्षेत्रमा जहाँ जहाँ भए पनि त्यो चाहिँ एउटा ह्युमन रिसोर्स हो र त्यसले देशको इकोनोमीलाई कुनै न कुनै रूपमा असर पारेको हुन्छ भन्ने हिसाबमा यसको सिधा सम्बन्ध भ्यालु चेनको हिसाबले, चाहे इन्फर्मल सेक्टर होस् चाहे फर्मल सेक्टर होस्, भ्यालु चेनको हिसाबले पनि हामीले जाने हो भने औद्योगिक सम्बन्ध र औद्योगिक शान्तिसँग यो बहुत चाहिँ सम्बन्धित हुन्छ। र के कुरा भन्दाखेरि सामाजिक सुरक्षाको कुरा। अनि अर्को एउटा कुरा आर्थिक पक्षमा हामी जाने हो भने औसत आयु बढ्दै गइरहेछ। औसत आयु बढिसके पछाडि सामाजिक सुरक्षाको फन्डिङको विषय चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ र त्यो फन्डिङको लागि पनि वास्तवमा एउटा सुदृढ सामाजिक सुरक्षाको प्रणाली चाहिँ हुनुपर्छ। त्यस पछाडि गएर मानव संसाधनको जुन मैले भने औसत आयु र वृद्धावस्थाको सुरक्षा भनेको त मान्छे रिटायरमेन्ट एज पछाडिको कुरा भयो। अब रिटायरमेन्ट एज भन्दा अगाडिकै कुरामा आउने हो भने पनि मान्छे बिरामी पर्छ, दुर्घटना हुन्छ, अरू आकस्मिकताहरू आइलाग्छन् र त्यो अवस्थामा पनि वास्तवमा मान्छेलाई सेफ फिल गर्यो भने उसले निर्धक्कसँगले काम गर्न सक्छ भन्ने यसको मान्यता हो। र आर्थिक क्रियाकलापमा मान्छेको चाहिँ अधिकाधिक उपयोग, मानव संसाधनको अधिकाधिक उपयोग गर्नको लागि यो किन जरुरी भयो भन्दाखेरि इम्प्लोयरको हिसाबले हेरौँ। इम्प्लोयरको हिसाबले हेर्दाखेरि इम्प्लोयरले जबसम्म राम्रो उसको बिजनेसले फङ्सन गरिरहेको छ उसले रोजगारी दिन सक्छ, तर उसको बिजनेसले राम्ररी फङ्सन गर्न नसकेको अवस्थामा उसले रोजगारमा कटौती गर्नुपर्ने हुन्छ अथवा उसलाई एक किसिमको फ्लेक्सिबिलिटी चाहिन्छ लेबर मार्केट व्यवस्थापनको लागि। तर सामाजिक सुरक्षा नभएको अवस्थामा त्यसमा चाहिँ धेरै रेसिस्टेन्सहरू आउँछ र सामाजिक सुरक्षा छ भने मान्छेहरूलाई पनि जो काम गरिरहेछ उनीहरूलाई के फिल हुने भयो भनेदेखि ए बाबा यहाँ छैन भने अर्को ठाउँमा त मैले जब खोज्न सकौँला नि त 2 महिना 4 महिनामा र मेरो सामाजिक सुरक्षा त सुरक्षित छ, त्यसैले गर्दाखेरि मलाई यो प्रब्लम छैन भन्ने हिसाबमा यो चारवटा कुराले चाहिँ वास्तवमा ह्युमन रिसोर्स म्यानेजमेन्टमा हेर्ने हो भने सामाजिक सुरक्षा लिङ्क हुन्छ। त्यस पछाडि गएर अलिकति नेपालको जनसङ्ख्याको बनोट हेर्ने हो भने तपाईहरुले यतापट्टि यो जुन हाम्रो भर्टिकल उसमा एक्सिसमा देख्नुहुन्छ त्यहाँ जन्मेदेखि 100+ सम्मको जनसङ्ख्याको कुराहरू राखेको छ भने यतापट्टि निलोले तपाईको पुरुषहरूको जनसङ्ख्या, यतापट्टि चाहिँ महिलाको जनसङ्ख्या र प्रत्येक एज ग्रुपको टोटल जनसङ्ख्या देखाएको छ। त यसमा हामीले हेर्ने हो भने यो अलिकति पिरामिडिकल छ। भनेको मतलब यो 10 वर्षसम्मको व्यक्ति बच्चाहरूको चाहिँ सङ्ख्याको दाँजोमा
तपाईँ जानुभयो भने त्योभन्दा 2-3 स्टेप माथिसम्म 24 वर्ष अथवा चाहिँ तपाईँको 24 वर्षसम्मको एजमा जानुभयो भने जनसङ्ख्या बढेको देखिन्छ र त्यस पछाडि क्रमशः घट्दो देखिन्छ। र हाम्रो इकोनोमिकल्ली एक्टिभ एज भनेर चाहिँ वर्ल्ड वाइड फ्रम द स्ट्याटिस्टिकल पोइन्ट अफ भ्यू के हो भने 15 देखि 59 वर्षको व्यक्ति चाहिँ वास्तवमा एक्टिभ एजको मान्छे हो। यसको मतलब के हो भने त्यो व्यक्तिले त्यो उमेरमा कमाएर समाजको लागि, मुलुकको लागि, आफ्नो परिवारको लागि कन्ट्रिब्युसन गर्छ, सेभिङ गर्छ र त्यस पछाडिको एजमा हो भने अनि उसले कमाउन सक्दैन, उसलाई अरू कुनै सिस्टमले हेरिदिनुपर्छ भन्ने यसको त्यहाँनिर यो लिङ्क हुन्छ। अब सरी अब हामीले अलिकति अरू मुलुकसँग तुलना गर्ने हो भने यो तपाईँले यतापट्टिको मेरो भनौँ यो कर्नरमा हेर्नु भने नेपाल देखिन्छ, यतापट्टि इन्डियाको देखिन्छ, तल जानुभयो भने सबै विकसित मुलुकहरूको देखिन्छ। अब यो एज वाइज कम्पोजिसनमा हेर्नुहुन्छ भने विकसित मुलुकहरूमा माथिको चाहिँ ओल्ड एजको जुन जनसङ्ख्या छ त्यो एकदमै बढ्दो छ। बढ्दो भएको हुनाले त्यहाँनिर चाहिँ के भने यो सामाजिक सुरक्षाको लागि विशेष एउटा प्रणाली चाहिँ विकास हुनुपर्छ भन्ने हिसाबमा उनीहरूले विकसित गर्दै ल्याए। मैले जस्ट यो चाहिँ एज स्ट्रक्चर अनुसार चाहिँ वास्तवमा डेमोग्राफिक स्ट्रक्चर हेर्नुहुन्छ भने मुलुक पछि फरक छ र अहिले चाहिँ हामीलाई चाहिँ डेमोग्राफिक चाहिँ डिभिडेन्डको एज भन्छ यो यतापट्टिकोलाई, हैन? इन्डियाको पनि त्यही छ। तर यतापट्टि हेर्ने हो भने थोरैले कमाउने धेरैलाई पाल्नुपर्ने अवस्था चाहिँ छ। यसलाई अर्को फिगरमा म देखाउँछु। यो हाम्रो केन्द्रीय तथ्याङ्क विभागको स्रोत अनुसार हेर्ने हो भने 61.97% अर्थात् तपाईँको झन्नै 62% छ। तर यो ग्लोबल्ली चाहिँ अघि मैले यो जुन सोर्स प्रयोग गरेको छु यो populationpyramid.net यो सोर्सले चाहिँ हाम्रो अलिकति थोरै कम देखाएको छ 60.8, तर यतापट्टि हाम्रो झन्नै 62 छ। यो भनेको इकोनोमिकल्ली एक्टिभ पपुलेसन छ। इन्डियामा 62.9 छ भने जापान अमेरिकामा हेर्नुहुन्छ भने क्रमशः घट्दै गएको देखिन्छ र अलिकति होमोजिनियस सोसाइटी भएको जापानमा त झनै चाहिँ कम छ, 53.53% मात्रै चाहिँ एक्टिभ उमेरका एक्टिभ मतलब यो इकोनोमिकल्ली एक्टिभ उमेरका मान्छेहरू छन्। तर अहिलेको अब श्रम ऐन अनुसार यो संसारभरि नै एउटै नै देखिन्छ स्ट्रक्चर र अहिलेको अनुसार हेर्नुहुन्छ भनेदेखि अब 18 वर्षभन्दा मुनिकोलाई चाहिँ वास्तवमा काममा चाहिँ लाउनलाई यो बिस्तारै सबै देशहरूले प्रतिबन्धित गर्दै गएको छन् भने उतापट्टि माथि चाहिँ एजहरू बढाइरहेछ। त्यसैले गर्दाखेरि यो उमेर समूहमा पनि इकोनोमिकल्ली एक्टिभ उमेर समूहको कुरा पनि अब रिडिफाइन हुन्छ आउँदो केही वर्षहरूमा। त्यस पछाडि संसारभरि स्ट्याटिस्टिक्स चाहिँ फरक देखिन्छ। तर यहाँ भन्न मात्रै के खोजिएको हो भनेदेखि नेपालमा अहिले जो 60.8% भनिएको छ अथवा यतापट्टि 62% भनिएको छ, यो जनसङ्ख्या अबको 30 वर्ष पछाडि कहाँ सर्छ भन्दाखेरि त माथि सर्छ नि, माथि सर्दै जान्छ। भनाइको मतलब नकमाउने उमेरमा समूहमा सर्दै जान्छ र अहिले हाम्रो चाहिँ पपुलेसनको चाहिँ ग्रोथ रेट 1.3538% को हाराहारीमा छ। यसको मतलब के हो भने हामी स्कुल पढ्दाखेरि 2.6% थियो, हैन? पपुलेसन ग्रोथ रेट अहिले 1.35% मा छ। यसको मतलब के हो भने अब बच्चाहरूको जनसङ्ख्या चाहिँ बिस्तारै बिस्तारै घट्दै गएको अवस्था छ र भोलिको दिनमा के हुन्छ भने थोरैले कमाउनु पर्ने धेरैलाई पाल्नुपर्ने अवस्था छ। र यो कुराले हिट गर्छ जब मान्छेलाई थाहा हुन्छ, ह्युमन रिसोर्स म्यानेजमेन्टमा यसले हिट गर्छ। बढीभन्दा बढी सोसल सेक्युरिटीको कुराहरू चाहिँ इस्युको रूपमा संसारभरि रेज भइरहेछ, हामी कहाँ पनि आइपुग्छ। त्यसैले गर्दाखेरि अलिकति बेलैमा सामाजिक सुरक्षाको विषयमा सोच्नुपर्ने अवस्था चाहिँ हामी कहाँ पनि छ। त्यही कुरालाई चाहिँ यो ग्राफिकल पोइन्टमा चाहिँ हामीले देखाइरहेछौँ। अगाडिको जस्ट अगाडिको यसलाई मैले व्याख्या गर्न चाहिनँ, यो 2018 कै डाटा अगाडिको पनि। र अब अलिकति हेरौँ निवृत्त भरण कोषको लागि। अघि मैले भने नि जुन विकसित देशहरूको डेमोग्राफिक स्ट्रक्चरले गर्दाखेरि उनीहरूले यो पेन्सन फन्डमा चाहिँ एकदमै बढी चाहिँ विस्तार गर्दै लगिरहेको अवस्था छ। नेदरल्यान्ड्समा हेर्नुहुन्छ भने टोटल जिडिपी को 182.5% छ, हैन? एवं रीतिले चाहिँ यी बढी देशहरूमा त्यसै पनि इकोनोमी ठुलो,
हैन, इकोनोमीको साइज ठुलो छ, त्यसमाथि चाहिँ जिडिपीको त्यति पर्सेन्ट चाहिँ उनीहरूले पेन्सन फन्डमा उनीहरूले लगाए, मतलब त्यत्रो ठुलो पेन्सन फन्ड बनाउनुको अर्थ के हो भनेदेखि वास्तवमा यो सोसल सेक्युरिटीको स्किम ह्युमन रिसोर्स म्यानेजमेन्टको हिसाबले मात्र नभएर होल इकोनोमीलाई भाइब्रेन्ट बनाउने हिसाबले पनि वास्तवमा एकदमै प्रोमिनेन्ट एउटा इस्यु हो र प्रोमिनेन्ट फिल्ड हो। त्यसैले गर्दाखेरि यो चाहिँ बढ्दै गएको अवस्था छ। अब यहाँनिर एउटा गोलो चाहिँ तपाईहरुले पछाडि रिङ देख्नु भएको छ, त्यसमा चाहिँ एउटा भर्टिकल लाइन राखिएको छ र यतापट्टि योगदानमा आधारित भएर भनेको अहिले जुन हाम्रो ऐनको कुरा आछ र यतापट्टि चाहिँ राज्य कोषबाट प्रवाह हुने भनेको गभर्नमेन्ट ट्रेजरीबाट प्रवाह हुने कुराहरुको राखा छ। अहिले हेर्ने हो भने यो यतापट्टि वृद्ध भत्ता पाउनेको भनेर चाहिँ संख्याहरु कति देखाइएको छ भने यसमा ज्येष्ठ नागरिक भनेको चाहिँ 70 भन्दा माथिको र समुदाय र क्षेत्र हिसाबले हेर्दाखेरि 60 भन्दा माथिको र एकल महिला भनेको 60 भन्दा माथिको एकल महिला गरेर मोटामोटी तपाईको 27 अर्ब 44 करोड रुपैयाँ चाहिँ हाम्रो ट्रेजरीबाट गइरहेछ र होल सामाजिक सुरक्षा भत्तामा तपाईको 42 अर्ब रुपैयाँ गइरहेछ र यतापट्टि सरकारी कर्मचारीहरुको पेन्सनमा हेर्नुहुन्छ भने 2,50,000 व्यक्तिलाई 40 अर्ब 14 करोड चाहिँ यो वर्षको अघिल्लो वर्षको 74-75 को बजेटमा थियो। यसको मतलब यो दुईटा कुरालाई हेर्नुहुन्छ भनेदेखि नन कन्ट्रिब्युटरी स्किममा छात्रवृत्ति राख्नुस्, त्यसपछि गएर यो युनिभर्सल हेल्थ केयरको कुराहरु राख्नुस् गर्दाखेरि झन्नै 1.5 खर्ब रुपैयाँ चाहिँ हाम्रो ट्रेजरीबाट गइरहेको अवस्था छ। र जुन अगाडिको डेमोग्राफी देखाइयो त्यो पपुलेसन चाहिँ वास्तवमा त्यही हिसाबले चाहिँ मतलब विकसित देशको जस्तो, आखिर एज त एक समयमा त बढ्दै जान्छ, मान्छेको लाइफ एक्सपेक्टेन्सी अहिले 71 पुगेको छ, त्यो हिसाबले बढ्दै जाने हो भने अनि त्यो प्रेसर बढ्छ। त्यसैले गर्दाखेरि यो जुन गोलो यहाँनिर देखाएको छ पाइ त्यही हो। अब यतापट्टि योगदानमा आधारित हामीले चाहिँ बढाउँदै लग्यौं भने मान्छेको बचतबाट, व्यक्ति स्वयंको बचतबाट ओल्ड एजको लागि वास्तवमा त्यसले चाहिँ धेरै भरथेक गर्छ र यतापट्टिको जुन ठुलो खण्ड छ त्यो खण्डमा यो सर्ने र यो खण्ड चाहिँ यत्रो हुने अथवा यता सर्ने त्यो अवस्था आयो भने अनि इकोनोमीमा भएको बाँकी पैसा चाहिँ के हुने भयो त भन्दाखेरि लगानीमा जाने भयो, मोर इम्प्लोयमेन्ट, बढी भन्दा बढी इम्प्लोयमेन्ट क्रिएट हुने भयो, डेभलपमेन्ट फाइनान्सिङ बढ्दै जाने भयो। यी सबै कुराले गर्दाखेरि वास्तवमा सामाजिक सुरक्षाको महत्त्व चाहिँ बढी छ। अब थोरै हामी चाहिँ आउँ, यो त एउटा होल ठुलो पिक्चर भयो, तर त्यो पिक्चरले मात्रै त वास्तवमा सामाजिक सुरक्षाको कुरा सरकारले लागू गर्नलाई त सक्दैन। त्यसको लागि त केही आधार हुनु पर्यो कानुनी। र संविधानको हिसाबमा हेर्नुहुन्छ भने धारा 34 को 2 ले चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षाको कुरा गरेको छ भने धारा 43 ले सबैको लागि सामाजिक सुरक्षाको कुरा गरेको छ भनेको कमजोर वर्गको लागि सामाजिक सुरक्षाको कुरा गरेको छ। जुन अगाडिपट्टि चाहिँ जुन यो पाइमा देखाइया थियो यो पार्ट चाहिँ तपाईको यो पार्ट धारा 43 अनुसार हो, यो पार्ट भनेको धारा 34 को 2 अनुसार हो। यो एउटा चाहिँ हाम्रो चाहिँ संवैधानिक चाहिँ एउटा आधार भयो। अब त्यस पछाडि गएर अब अलिकति थोरै कानुनी आधारमा हेर्ने हो भनेदेखि 2067 सालमा बजेटले सामाजिक सुरक्षा कोषको चाहिँ के अरे सामाजिक सुरक्षा करको व्यवस्था गर्यो र त्यस पछाडि गएर यो सामाजिक सुरक्षा कोषको पनि स्थापना भयो। तर कानुन चाहिँ नबनेको अवस्थामा यो त्यति कार्यान्वयनमा आएन र यो कार्यान्वयनमा नआएको हुनाले यसको कानुन बनाउनु पर्छ भनेर 2074 मा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन आयो। 74 साल साउन 29 गते आयो। त्यस पछाडि सामाजिक सुरक्षाको कुरा त आयो तर यतापट्टि लेबर मार्केट फ्लेक्सिबिलिटीको कुराहरु चाहिँ आथेन। त्यही भएर सँगसँगै चाहिँ 2074 साल भदौ 19 गते श्रम ऐन पनि आयो र श्रम ऐनले पनि योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले भनेको कुराहरुलाई श्रम ऐनले पनि अनिवार्य बनायो। त्यस पछाडि गएर
ऐन बन्यो, नियमावली बन्यो, नियमावली बनिसके पछाडि अब स्किम सञ्चालनको लागि कार्यविधि पनि बन्नु पर्थ्यो, कार्यविधि बन्यो। सूचीकरणको लागि कार्यविधि बन्नु पर्थ्यो, कार्यविधि पनि बन्यो। नेपाल सरकारले सूचना पनि निकाल्यो र केही कम्पनीहरू, फर्महरू, गैर सरकारी संस्थाहरू चाहिँ यसमा दर्ता भएको अहिलेसम्मको अवस्था छ। र हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यो होल इम्प्लोइमेन्ट सेक्टरलाई र होल लगानीको सेक्टरलाई यसले असर पार्ने र ड्राइभ गर्ने हुनाले वास्तवमा गभर्मेन्ट एक्लैले यो बनाएको छैन। यसमा इम्प्लोयरको तर्फबाट भनौँ एफएनसिसिआई, सिएनआई लगायतको चाहिँ रोजगारदाता परिषद लगायत त्यहाँको प्रतिनिधिहरू, ट्रेड युनियन प्रतिनिधिहरू र गभर्मेन्ट तीनटै मिलेर वास्तवमा श्रम ऐन पनि बनाएको हो। एउटा लामो चाहिँ 10 वर्षको निगोसिएसन पछाडि र तीनटै मिलेर योगदानमा आधारित सामाजिक सुरक्षा ऐन बनाएको अवस्था छ। र कोषको पनि स्ट्रक्चर हेर्नुहुन्छ भने यो त्रिपक्षीय प्रतिनिधिको आधारमा छ, प्रतिनिधित्वको आधारमा। यसमा गभर्मेन्ट पनि छ, यसमा रोजगारदाता पनि छन्, यसमा तपाईँको ट्रेड युनियन पनि छन्। यो हुनुपर्ने आवश्यकता किन भयो भने वास्तवमा लगानीको हिसाबले पनि यो कतिको यसलाई कसरी फ्रेन्डली बनाउन सकिन्छ, लेबरको चाहिँ राइटको हिसाबमा पनि यसलाई कतिको चाहिँ इन्स्योर गर्ने हिसाबले कतिको चाहिँ प्रभावकारी बनाउन सकिन्छ। यो कुरा दुईटै कुरालाई ब्यालेन्समा लानुपर्ने हुनाले पनि यसको र प्लस चाहिँ के भने यसमा इम्प्लोयरको पनि पैसा छ, इम्प्लोइको पनि पैसा छ, त्यसको सुरक्षाको कुरा छ हैन। एउटा चाहिँ त्यो हिसाबले पनि वास्तवमा यो यसको स्ट्रक्चर यस्तो भयो। अब हामी स्किममा आउँ। यो मोरलेस यहाँहरू सबैले दोहोऱ्याइ तेह्राइ पढेर त्यस पछाडि गएर यसमा यो प्रब्लम छ, यो लेभलमा छ भन्ने यहाँहरूले जानकारी भएको हुनाले र धेरैवटा डिस्कसनमा हामीले त्यो चाहिँ त्यसरी नै थाहा पाएको हुनाले मैले यसमा चाहिँ बढी फोकस गरिनँ। चारवटा स्किम हो। औषधि उपचार र मातृत्व एउटै भित्र छ। त्यस पछाडि गएर आश्रित परिवारको एउटा स्किम छ भने दुर्घटना तथा अशक्तताको अर्को छ, वृद्धावस्था सुरक्षाको अर्को स्किम छ। र योगदानको बाँडफाँड हेर्नुहुन्छ भने यसमा हामीले मोटामोटी बुझ्दाखेरि 31% योगदान छ भनेर बुझ्छौँ। यसमा 31% चाहिँ कसरी छ भने 30% बेसिक स्यालेरीको, बेसिक चाहिँ रिम्युनरेसनको आधारमा छ भने 1% चाहिँ तपाईँको ट्याक्सको पहिलो स्ल्याबमा छ। जस्तो उदाहरणको लागि 30% पैसा मध्येमा 10% इम्प्लोइले अथवा चाहिँ श्रमिक अथवा कर्मचारीले चाहिँ कन्ट्रिब्युट गर्नुहुन्छ। त्यस पछाडि गएर 20% चाहिँ बेसिकको इम्प्लोयरले कन्ट्रिब्युट गर्नुहुन्छ र 1% चाहिँ इम्प्लोयरको जुन स्यालेरी जे जति आउँछ त्यसको चाहिँ ट्याक्सको पहिलो स्ल्याबबाट। भनेको सिंगल हो भने, अनम्यारिड हो भने 3.5 लाखको स्ल्याब छ, म्यारिड हो भने 4 लाखको स्ल्याब छ, त्यहाँबाट काटिन्छ। यसरी भन्दाखेरि बोलचालको भाषामा भन्दाखेरि हामी 31% भन्छौँ, तर यथार्थमा 30 भनेको बेसिकमा, 1% चाहिँ तपाईँको ट्याक्सको चाहिँ पहिलो स्ल्याबमा। र योगदानको रकमलाई चाहिँ वास्तवमा हामीले बाँडफाँड गर्दाखेरि के गरेका छौँ भने औषधि उपचार, दुर्घटना र आश्रित परिवार तीनटाको चाहिँ हामीले एक्चुअरी एनालाइसिस गरेका छौँ। एक्चुअरी एनालाइसिस चाहिँ हामीसँग उपलब्ध डाटाको आधारमा हामीले गरेका छ र डाटाको हिसाबमा यहाँहरूले हेर्नुहुन्छ भने सानो डाटा हामीले ल्याएको छौँ। तर अहिलेको लेटेस्ट तपाईँको यो दसैँभन्दा ठ्याक्कै पछाडि पब्लिस भएको चाहिँ यो नेपाल इकोनोमिक सर्भे 2018 लाई यहाँहरूले हेर्नुभयो भने त्यसमा के भन्छ भनेदेखि नेपालमा इन्टरप्राइज इस्टाब्लिसमेन्ट भनेन, इन्टरप्राइजहरू चाहिँ 9 लाख इन्टरप्राइज छन् र त्यसमा 34.5 लाख चाहिँ मान्छेले रोजगारी पाएको छ। वास्तवमा हाम्रो उद्देश्य त्यो सबैलाई कभर गर्ने हो र त्यो चाहिँ वास्तवमा यो कभरेज जति बढ्दै जान्छ भोलिको दिनमा के हुन्छ भनेदेखि एक्चुअरीले अलिकति फरक पिक्चर देखाउन सक्छ हैन। र अहिलेको स्टडीहरूले पनि के देखाएको छ भने
5 लाखसम्मको कभरेज हुँदासम्ममा चाहिँ वास्तवमा कस्ट हाई हुन्छ र त्यस पछाडि चाहिँ एकदम स्टिपली बढ्छ। त्यस पछाडि गएर तपाईँको जसरी चाहिँ हाम्रो इकोनोमिक कर्भमा जान्छ नि त्यस पछाडि गएर एकदमै फ्ल्याट हुँदै जान्छ। त्यही हिसाबले चाहिँ कस्टहरू चाहिँ बढ्दै जान्छ र कभरेजलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ सजिलो हुन्छ भन्ने हिसाबमा त्यो छ। र अघि मैले जुन तपाईँलाई फिगर दिएँ त्यो फिगर मध्येमा फेरि कस्तो छ भने ठुल्ठुलो इस्टाब्लिसमेन्ट पनि छ त्यो जुन 9.25 लाखकोमा, र साना साना खुद्रा पसल मात्रै होइन कि त्यो अनौपचारिक क्षेत्र पनि छ त्यसमा। ठेलागाडादेखि लिएर सबै त्यो भेन्डर हुन्छ नि, स्ट्रिट भेन्डरदेखि लिएर सबै छन्। र त्यो चाहिँ भोलिको बेलामा हामीले फर्मल सेक्टर, इन्फर्मल सेक्टर, स्वरोजगार सबै समेट्दाखेरि त्यो आउँछ। र कतिपय त त्यसमा जस्तो एग्रिकल्चर सेक्टर चाहिँ त्यसमा छुटेको छ। एग्रिकल्चर चाहिँ जो रजिस्टर्ड भएको फर्महरू छ त्यो छ, तर लोकल लेभलको चाहिँ एग्रिकल्चरको चाहिँ त्यो इम्प्लोइमेन्ट त्यहाँ छुट्या छ। र यो तीनटा औषधि उपचार, दुर्घटना र आश्रित परिवार, यो तीनटा चाहिँ हाम्रो एक्चुअरी एनालाइसिसकोमा छ भने वृद्ध अवस्था सुरक्षा योजना चाहिँ सेफ साइडमा छौँ। धेरै प्रश्न अहिले केमा उठिरहेछ? वृद्ध अवस्था सुरक्षाको योजनामा उठिरहेछ। हामीले 60 वर्षसम्म किन कुर्नुपर्ने, अनि त्यस पछाडि गएर हामीले एकमुष्ठ पैसा पाउने अथवा पेन्सन मात्रै पाउने कुरा किन हुने, दुईटा सेपरेट किन नपाउने, हामीले त्यसबाट चाहिँ लोन लिन पाउने कि नपाउने लगायतको प्रश्नहरू उठाएको छ। र यहाँहरूलाई हामीले भन्दाखेरि जबसम्म हामी कहाँ दर्ता भएर एउटा साइज अनि त्यस पछाडि गएर हामी कहाँ चाहिँ कन्ट्रिब्युसन कलेक्सनमा एउटा लेभलसम्मको कन्ट्रिब्युसन कलेक्सन हुँदैन, त्यतिन्जेलसम्म चाहिँ वास्तवमा एक्चुअरी गर्दाखेरि अहिले चाहिँ जे आएको छ त्यसभन्दा फरक रिजल्ट आउँदैन भन्ने चाहिँ एक्सपर्टहरूको भनाइ भएको हुनाले हामीले चाहिँ ल त्यसो भए यो 28.33% को एक्चुअरी एनालाइसिस कतिखेर गर्छौँ भन्दाखेरि अहिले रजिस्ट्रेसनलाई बढाउँ, रजिस्ट्रेसन बढिसके पछाडि त्यस पछाडि गएर कन्ट्रिब्युसन कलेक्सनलाई कल गरौँ। कन्ट्रिब्युसन कलेक्सन सुरु भइसके पछाडि त्यसको 1 वर्ष 1.5 वर्ष चाहिँ हामी हेरौँ। हेरिसके पछाडि अनि यहाँहरूले जो प्रश्नहरू उठाइराख्नु भएको छ नि 28.33% बढी हुन्छ कि होइन, जस्तो अस्ति भर्खरै पनि वर्ल्ड ब्याङ्कले चाहिँ गर्दाखेरि उसले के भन्यो, उसले के भन्छ हामीलाई भने तपाईँहरूको पनि 28.33% बढी छ। वास्तवमा 24% भयो भने त्यसले फुल्ली फन्डेड बनाउन सक्छ, तर तपाईँहरूले अहिले चाहिँ 15 वर्षको आधारमा जुन क्यालकुलेसन गर्नुभएको छ पेन्सन स्किमलाई, त्यसलाई तपाईँहरू 17.5 वर्ष पुर्याउनु भयो भने सेफ साइडमा हुन्छ। उतापट्टि 24% भयो भने बाँकी 4.33% चाहिँ तपाईँले एकमुष्ट फिर्ता गर्न सक्नुहुन्छ भनेर भनेको छ। अनि हामीले पनि उनीहरूलाई सोध्यौँ त्यसो भए के यो एक्चुअरी एनालाइसिसको आधारमा हो त भनेको होइन, यो एक्चुअरी एनालाइसिसको आधार भन्दा पनि संसारको ओभरअल चाहिँ यो पेन्सन फन्डहरूमा चाहिँ जुन स्किम छ त्यो स्किमको साइज हेरिकन हो। काहीँ त यो त 31%सम्म पनि चाहिन्छ, किन साइजको आधारमा हुन्छ भन्ने हिसाबले उहाँहरूले त्यो राख्नु भएको छ। त्यसैले गर्दाखेरि यो प्रश्नको जवाब चाहिँ वास्तवमा त्यसको लागि हामीले कुर्नुपर्छ। र धेरै प्रश्नहरू कहाँनिर आएको हुन्छ भने सञ्चय कोष, सञ्चय कोषले हामीलाई यो पनि दिन्छ, त्यो पनि दिन्छ, त्यो पनि दिन्छ, यसबाट चाहिँ वास्तवमा त्यो स्किम चाहिँ आएन भन्ने छ। तर हामीले सञ्चय कोषको हेर्ने हो भने 2019 सालदेखि सुरु भएको सञ्चय कोषले यो मङ्सिरदेखि चाहिँ तपाईँको औषधि बिमाको स्किम ल्याएको छ। र सञ्चय कोषको भनाइ के छ भने हामीले यसमा चाहिँ थप पैसा ल्याएको छैनौँ भन्ने किसिमको उहाँहरूले चाहिँ कुरा गरिराख्नु भएको छ होइन। तर एक्चुअली पैसा त त्यहाँ छ, भएकै पैसा लगानी गर्ने नै हो। जस्तो नेपालको कुनै ब्याङ्क, तपाईँहरू यहाँ हुनुहुन्छ, कुनै ब्याङ्कको एटिएम कार्डमा चाहिँ जतिचोटि पैसा लिए पनि जुनसुकै मतलब उसबाट लिए पनि त्यहाँ चाहिँ त्यो 25 रुपियाँ के काटिन्छ नि त्यो काटिँदैन भन्ने, यो फ्रीमा हुँदो रहेछ भनेर त्यसपछि गएर चाहिँ फाइनेन्सियल सेक्टरको एक्सपर्टले होइन फ्रीमा होइन, उसले चार्ज काहीँ न काहीँबाट तपाईँलाई लिइरहेको छ भन्छ नि, हो त्यस्तै मतलब त्यो कुरा छ। तर यसको मतलब के हो भने सञ्चय कोषले 57-58 वर्षमा जुन एक्सपिरियन्स गर्यो, हामीलाई एडभान्टेज के छ भने हामीसँग सञ्चय कोष नजिकै छ, दुईटै हामी गभर्मेन्ट एजेन्सी हौँ र दुईटैको हाम्रो चाहिँ संयुक्त टिम पनि बनेको छ। त्यो एक्सपिरियन्स चाहिँ हामीले चाहिँ सेयर गरेर हामी छिटै वास्तवमा यो 28.33 मा चाहिँ केही
मोडिफिकेसन लिएर आउन सक्छौँ। त्यो चाहिँ हामीलाई कन्फिडेन्स छ। त्यसको लागि हुनसक्छ 1 वर्ष चाहिँ कुर्नुपर्ने हुन्छ होला, होइन? 1 वर्ष बढीमा 1.5 वर्ष 2 वर्ष कुर्नुपर्छ होला, तर त्यतिन्जेलसम्ममा वास्तवमा यो कुराहरू चाहिँ आउँछ। अब र दर्ताको हिसाबमा हेर्ने हो भने हामीले टाइम त दिएको थियो, तर त्यो अनुसार दर्ता भएको छैन र यसलाई हामीले फेरि अस्वाभाविक रूपमा लिएको पनि छैन। यहाँहरू अहिले झन्डै 200-300 जना हुनुहुन्छ यो हलभित्र। यहाँहरूलाई जिज्ञासा छ, क्वेरी छ, यो वास्तवमा हामीले त्यहाँ राख्ने पैसाबाट हामीले पर्याप्त रूपमा रिटर्न पाउँछौँ कि पाउँदैनौँ, र त्यो स्वाभाविक पनि हो, किन त्यो तपाईँहरूको पैसा हो। त्यसैले गर्दाखेरि हामीले वास्तवमा इन्फोर्समेन्टको कुरामा हामी अहिले कसरी गइरहेछौँ भने यसलाई अलिकति थोरै टाइम चाहिँ फेरि पनि बढाउनु पर्छ कि त्यसको चाहिँ हामी कानुनी आधार खोजिरहेछौँ। कानुनी आधार छैन भने हामी तयार गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो हामी खोजिरहेछौँ। अहिलेसम्म चाहिँ वास्तवमा साँच्चै भन्नुहुन्छ भने त्यो कानुनी आधार पाइसकेको अवस्था छैन। र अहिले हेर्नुहुन्छ भने दर्ता सङ्ख्यामा यो अस्तिसम्मको डाटा हो, 2130वटा फर्महरू अथवा कम्पनीहरू दर्ता भएको छन् भने गैर सरकारी संस्था समेत सरकारी संस्थान पनि छन् यसमा, र 1776 जना मात्रै चाहिँ यो कन्ट्रिब्युटरहरूको चाहिँ त्यहाँ दर्ता भएको छ। अब दर्ता भएको सङ्ख्यामा हेर्नुहुन्छ भने यो टप टु बटम हेर्ने हो भने बढी दर्ता हुने माथि छन्, कम दर्ता हुने तल छन्। त्यो हिसाबले हेर्दाखेरि म्यानुफ्याक्चरिङ भयो, होटल रिसोर्ट, गैर सरकारी संस्था, सहकारी र यो सेक्युरिटी गार्ड आपूर्तिकर्ता मात्रै होइन कि थोक तथा खुद्रा विक्रेतासम्म वास्तवमा अत्यन्त धेरै छन्। उनीहरूको सङ्ख्या राम्रो छ। त्यस पछाडिको चाहिँ सङ्ख्या चाहिँ वास्तवमा एकदमै कम छ। र प्राय उठ्ने जिज्ञासाहरू म मोटामोटी यहाँहरूलाई जिज्ञासाको म एन्सर दिने कोसिस गर्छु। त्यस पछाडि गएर केही क्वेरी छ भने फेरि यहाँहरूबाट पक्कै नै आउनेछ। औषधि उपचार सम्बन्धी विषयमा चाहिँ के छ भने दुईटा कुरा चाहिँ प्रोमिनेन्टली आइरहेछ। एउटा चाहिँ दोहोरोपना भयो, होइन? भनेको औषधि उपचारको बिमा सरकारकै दुईटा बिमा छ, होइन? भनेको एउटा सोसल सेक्युरिटी फन्डले गर्यो भने एउटा चाहिँ औषधि उपचार बिमा चाहिँ अर्को छ। त्यस पछाडि गएर अलिकति राम्रो पेय दिने चाहिँ कम्पनीहरूमा बिमाको स्तर माथि छ। हो, यो विषयमा के छ भने हामीले यो स्किमको विषयमा फर्दर हामीले यसलाई चाहिँ यो दोहोरोपना हटाउने र चाहिँ यहाँहरूले जुन मतलब भनौँ अलिकति हामीले दिएको भन्दा बढी सुविधा पाएको भन्ने किसिमको काहीँ छ भने त्यो कुरालाई चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ भनेर चाहिँ यसमा राष्ट्रिय बिमा कार्यक्रम, स्वास्थ्य बिमा कार्यक्रम हामी लगायतको चाहिँ हामीले एउटा टिम बनाएको छौँ र यो टिमले चाहिँ वर्कआउट गर्दैछ। यसको सोलुसन आउला एउटा। दोस्रो चाहिँ के छ भने औषधि उपचारको हिसाबमा चाहिँ वास्तवमा त्यो बिमाको कभरेजमा फरक छ। प्राइभेट सेक्टरको अलिक राम्रो, विशेष गरेर चाहिँ ब्याङ्कहरू होला, होइन? त्यस पछाडि गएर अरू चाहिँ मल्टिनेसनल कम्पनीहरूमा चाहिँ यसको लेभल अलिकति हाई छ। हाई भइसके पछाडि यो दुईटै कुरालाई चाहिँ सँगसँगै कसरी बढाउन सकिन्छ अथवा अर्को विकल्प के हुन सक्छ, त्यसमा चाहिँ हाम्रो त्यो टिमले काम गरिरहेछ भने फर्जी रोक्ने विधिको विषयमा चाहिँ पनि हामीले चाहिँ जुन अस्पताल सँग चाहिँ एमओयू गर्ने, त्यस पछाडि गएर अस्पताल र हाम्रो चाहिँ सिस्टमको बिचमा चाहिँ एउटा रिलेसनसिप स्थापना गर्ने भन्ने हिसाबमा चाहिँ अर्को एउटा चाहिँ कमिटीले काम गरिरहेछ। र यो पनि हामीले एउटा चाहिँ यसको पनि उपाय सहित हामी आउँछौँ जब चाहिँ कन्ट्रिब्युसन गरेर। अर्को दुर्घटना योजना सम्बन्धी भाषा चाहिँ स्पष्ट पार्नुपर्ने भन्ने छ। त्यसमा चाहिँ केही दुर्घटना चाहिँ हुँदाखेरि हुँदैन कि भन्ने किसिमको जस्तो देखिएको छ। यथार्थमा त्यो होइन। सबै किसिमको दुर्घटनालाई समेटेको छ 7 लाखसम्म र वर्क रिलेटेड दुर्घटनामा चाहिँ अनलिमिटेड छ। जस्तो अहिले कम्पनी मतलब कतिपय कम्पनीहरूको अनलिमिटेड छ छैन मलाई थाहा छैन, तर दुर्घटना बिमामा चाहिँ हामीले बुझेसम्म चाहिँ
कम्पनीहरूको भन्दा यसले चाहिँ बढी चाहिँ रेस्पोन्सिबिलिटी लिएको छ। जिन्दगीभरि काम गर्न नसक्ने भयो भने यसलाई चाहिँ जिन्दगीभरि पेन्सनसम्मको स्किम चाहिँ यो भित्र छ, वर्क रिलेटेड इन्जुरीमा। र यो अर्को चाहिँ व्यवसायजन्य रोगमा पनि छ, अकुपेसनल डिजिजमा पनि छ। त्यस पछाडि गएर सञ्चय कोष सम्बन्धी विषयमा पनि के छ भने सञ्चय कोष हामी र नागरिक लगानी कोष सहितको हाम्रो टिम बनेको छ। त्यो टिमले काम गरिरहेछ, वर्कआउट गरिरहेछ। हाम्रो टेन्टेटिभ सोचाइ के हो भने साउन 1 गते चाहिँ हामी यो कन्ट्रिब्युसन कलेक्सनको लागि कल गर्छौँ र यसमा पनि धेरै किसिमको कुराहरू आएको छ। जस्तो उदाहरणको लागि एक थरी चाहिँ के भनाइ छ भने अहिले जो सञ्चय कोषमा छन्, अलरेडी सञ्चय कोषमा छन्, त्यसलाई ती कन्टिन्यू हुन दिउँ र त्यस पछाडि आउने अथवा चाहिँ अहिले कस्तो छ भने प्राइभेट सेक्टरको 90,000 को हाराहारीमा सञ्चय कोषमा छन्। त्यो 90,000 लाई छोडिदिउँ, किन हामीले त 35 लाख त हाम्रो देखिसक्यो नि त, त्यो ती छोडिदिउँ र बाँकी चाहिँ जति छ, जस्तो कतिपय कम्पनीहरूमा अहिले पनि सञ्चय कोषमा पैसा जम्मा गरिरहेको छैन, त्यसलाई यता ल्याउँ र नयाँ आउनेलाई यता ल्याउँ भन्ने एउटा त्यो देखिएको छ भने, एउटाले होइन सञ्चय कोषमा भएको फन्ड ती नै राखौँ, तर के भनेदेखि यो स्किम भित्र हो त्यो भन्ने हिसाबले हामी लिउँ र सञ्चय कोषले अहिले जसरी म्यानेज गरेको छ त्यति समूहलाई चाहिँ त्यही हिसाबले म्यानेज गर्न दिउँ लगायत यो धेरै कुराहरू आइरहेछ। हामी एउटा निश्चित सोलुसन सहित हामीले साउनबाट कलेक्सन गर्छौँ। त्योभन्दा अगाडि यो हामी सूचना प्रकाशन गरेर यहाँहरूलाई चाहिँ जानकारी गराउँछौँ। अर्को ऋण लिन पाउने व्यवस्था हुनु पर्यो भन्ने कुरामा हाम्रो चाहिँ लगानी कार्यविधि बनिरहेछ। लगानी कार्यविधिमा म आफै पनि छु र लगानी कार्यविधिमा पनि हामीले चाहिँ एउटा क्लज चाहिँ हामीले राख्न खोजिरहेछौँ। सर्टेन समय पछाडि चाहिँ वास्तवमा ऋणको व्यवस्था गर्नुपर्छ कि लगानीको चाहिँ एउटा पोर्टफोलियोमा चाहिँ ऋण पनि राख्नुपर्छ कि भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ एक्सरसाइज गरिरहेछौँ। यो किन गर्नुपर्ने छ भन्नुहुन्छ भने अरू देशको चाहिँ पेन्सन फन्डको कुरा गर्नुहुन्छ भने यस्तो खालको स्किम हुँदैन, तर हामी कहाँ के छ भने अब प्रोभिडेन्ट फन्डको जो सुविधा मान्छेहरूले पाइरहेको सुविधाबाट घटाउने हाम्रो त उद्देश्य त होइन, त त्यो हिसाबले चाहिँ हामीले यो राख्नुपर्ने अवस्था छ। अर्को अवकाश कोष र निवृत्ति भरण को विषयमा पनि जिज्ञासाहरू के उठ्छ भन्दाखेरि त्यो मैले अघि नै सुरुमै भने नि दुईटै पाउनुपर्छ भन्ने कुरा, त्यो चाहिँ हामीले एक्चुअरी एनालाइसिसलाई हामीले कुर्नै पर्छ र पारिवारिक निवृत्ति भरणको कुराहरू आइरहेछ। यसमा हाम्रो कन्सेप्ट के हो भनेदेखि मान्छेलाई 15 वर्षको पैसाबाट 15 वर्षको चाहिँ जुन अवधि छ 180 महिनाको, त्यसले डिभाइड गरेर एकुमुलेटेड अमाउन्ट प्लस रिटर्नमा चाहिँ त्यो डिभाइड गरेर अनि हामीले मन्थली पेन्सन दिने हो र तर मान्छे त अहिले लाइफ एक्सपेक्टेन्सी त अहिले नै 71 वर्ष पुगिसक्यो र अब यो पेन्सनको कुरा त अबको मिनिमम पनि 15 वर्षलाई मान्ने हो र 15 वर्ष कोही कन्टिन्यू गर्छ यो स्किममा आउने मान्छे भनेपछि त मिनिमम 15 वर्ष त कुर्नुपर्छ। तर त्यस पछाडि चाहिँ यदि हेर्ने हो भनेदेखि लाइफ एक्सपेक्टेन्सी त्यो 15 वर्षमा त 71 बाट बढेर चाहिँ सायद 77-78 पुग्न सक्छ। यसको मतलब के हो भनेदेखि 90 वर्ष अथवा त्योभन्दा माथि बाँच्ने सङ्ख्या पनि ठुलो हुन्छ। त त्यसलाई पनि हामीले चाहिँ समेट्नु पर्ने हो भने पारिवारिक पेन्सन ल्यायो भने त्यसमा असर पर्छ कि भन्ने हिसाबले यो गरेको। संसारभरि त्यही नै हो फेरि, तर संसार र हाम्रो चाहिँ यो त किन धेरै विकसित देशबाट हामीले ताना छौँ। फरक के छ भन्दाखेरि नेपालमा फिमेल पपुलेसनको इम्प्लोइमेन्ट रेट एकदमै लो छ, अथवा चाहिँ फिमेल पपुलेसन चाहिँ नेपालमा के छ भने डिपेन्डेन्ट पपुलेसनको रूपमा छ। हो त्यो यथार्थलाई चाहिँ हामीले राखेर वास्तवमा सर्टेन एज ग्रुपको मान्छेलाई चाहिँ डिपेन्डेन्ट नमान्ने, मानिलिउँ न 35 वर्ष अथवा 30 वर्ष 35 वर्ष 40 वर्षसम्मको महिलाहरूले त लाई त डिपेन्डेन्ट मान्न सकिएन नै। उहाँहरू चाहिँ 60 वर्षसम्म काम गरेर पेन्सनको लागि आफै इलिजिबल हुन सक्नुहुन्छ, अथवा चाहिँ अरू कुराहरू हुनसक्छ, एजुकेसन ब्याकग्राउन्ड अथवा इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएसन नभएको कारण विभिन्न हिसाबले चाहिँ त्यस्तो व्यक्तिलाई पनि वास्तवमा यो पारिवारिक पेन्सन दिनुपर्छ कि भन्ने हिसाबले हामीले डिस्कसन गरिरहेछौँ। र
यो पनि मलाई लाग्छ त्यतिन्जेलसम्ममा चाहिँ एड्रेस हुन्छ र म आफै पनि त्यो जुन कानुन र नीतिलाई चाहिँ रिभ्यू गर्ने कमिटीमा म आफै पनि भएको हुनाले हामीले त्यो कुरामा चाहिँ अध्ययन गरिरहेछौँ। अनि अर्को के छ भने अवकाश योजना पाउनेले चाहिँ निवृत्त भरण योजनामा स्वेच्छाले जान पाउने भन्ने पनि माग व्यापक आइरहेछ। अब यसमा दुईटा कुरा छ। एउटा चाहिँ त्यो होइन, यसलाई एउटा त डेमोग्राफीको हिसाबले पनि जाउँ। अहिले कोही मान्छे चाहिँ 30 वर्षको मान्छे छ अथवा 25-26 वर्षको मान्छे छ तर काममा छ। हामीले त 76 साल साउन 1 गतेको मान्छेलाई मात्रै पेन्सनमा लिने भनेका छौँ। त्यतिखेर त 50 वर्षको मान्छे पनि आउन सक्छ। र अहिले भइरहेको मान्छेले त अर्को 30 वर्ष काम गर्छ। 30 वर्षको मान्छेले 35 वर्षको मान्छेले अर्को 25 वर्ष काम गर्छ भने तिनीहरूलाई चाहिँ पेन्सन स्किममा किन नलिने भन्ने हिसाबले अलिकति डेमोग्राफीको हिसाबले जाने कि। तर त्यो जाँदाखेरि पनि धेरै विवाद आउँछ भने त्यो एज ग्रुपलाई पनि वास्तवमा अलिकति स्वैच्छिक हिसाबले जान दिने कि। त्यो दिँदाखेरि पनि अघि मैले जुन पाइ देखाएको थिएँ त्यो पाइमा चाहिँ के हुन्छ भनेदेखि केही न केही त यता सर्छ। त्यसैले गर्दाखेरि हामीले अबको 30 वर्ष पछाडि सबैलाई चाहिँ वास्तवमा पेन्सन स्किममा चाहिँ सबै मान्छे आउन् भनेर भनेको ठाउँमा 40 वर्ष लाग्ला। तर के भने यो त लङ टर्म चाहिँ प्लान हो नि त भन्ने हिसाबमा चाहिँ त्यो विषय त्यो एङ्गलले पनि हामीले छलफल गरिरहेछौँ। अर्को 1% कर चाहिँ कहाँ बुझाउने, कसरी बुझाउने, केमा काट्ने त अघि मैले क्लियर गरिहालेँ होइन। अनि अगाडिको रकम फिर्ता गर्नु पर्दाखेरि चाहिँ अवकाश कोष मानेर गर्ने कि नगर्ने। अब यो विषयमा वास्तवमा कर कानुनमा अन्योलता छैन। तर के भने अब हामीले यो स्किम सञ्चालन गर्नुपर्ने हुनाले हाम्रो पनि कतिपय कुराहरू चाहिँ हाम्रो मुखबाट पनि आउनुपर्ने हुन्छ र कतिपय कुराहरू चाहिँ अर्को वर्षको बजेटले एड्रेस गर्नुपर्ने हुन्छ, आर्थिक ऐनले पनि एड्रेस गरिदिनु पर्ने हुन्छ। अर्को पनि छ यसमा एउटा कुरा, जस्तो 31% जुन बेसिकको 30 र यतापट्टिको 1% जुन भनेको छ, यतापट्टि आइसके पछाडि त्यो चाहिँ ट्याक्स एक्जम्सन हुने कि नहुने भन्ने हिसाबले पनि प्रश्न आछ। त्यो कुरालाई पनि के भनेदेखि बजेटले आर्थिक ऐनले प्रष्ट रूपमा बोलिदिनु पर्ने हुन्छ। त्यो विषयमा चाहिँ हामी अर्थ मन्त्रालयसँग छलफलमा छौँ र यसको लागि चाहिँ हामीले जेठ 15 त कुर्नै पर्छ। त्योभन्दा अगाडि वास्तवमा यसको कङ्क्रिट एन्सर कसैसँग पनि छैन। अर्को सामाजिक सुरक्षा कोषको विषयमा अरू चाहिँ के आउँछ भने बिमाको विषयमा पनि आउँछ होइन। जस्तो अघि औषधि उपचार बिमाको मैले भनि नै सकेँ, एउटा टिम बनाएको छ, उसले काम गर्दैछ। अनि अब यो सहभागिताको दायरा वास्तवमा अब सरकारी निकायहरूमा पनि करारमा कर्मचारीहरू छन्, उनीहरूलाई पनि यसमा ल्याउनु पर्यो। किनभने हाम्रो उद्देश्य त पपुलेसन होइन, भोलिको चाहिँ ओल्ड एज पपुलेसनको सुरक्षा हो। त्यो हिसाबले पनि आजको बिमाको कुरा त छँदैछ तर भोलिको पनि त्यो भएको हुनाले त्यसलाई ल्याउनुपर्छ भन्ने हिसाबमा अब यो कुरा पनि कसले बोलिदिनु पर्यो भने बजेटले बोलिदिनु पर्यो। हुन्छ, सकिनै आँटेछ। अनि अर्को प्राविधिक विषय छ। प्राविधिक विषयवस्तुमा चाहिँ के छ भने सफ्टवेयरमा रहेको औद्योगिक वर्गीकरणले गर्दाखेरि पनि गाह्रो छ। जस्तो औषधि केही आएन भन्ने आयो, फार्मास्युटिकल्सको छ नि, त्यसकै चाहिँ त्यहाँनिर क्याटेगोरी छैन भन्ने आयो, सिमेन्टको आयो। तर हामीले हेर्दै जाँदाखेरि के छ भने सुरुमा सफ्टवेयर भन्दाखेरि यो नेपाल इन्डस्ट्रियल क्लासिफिकेसन स्ट्यान्डर्ड्सको चाहिँ वास्तवमा टोटली A to Z त्यो गराएर हिँड्छ। 2004 अनुसार गरेको रहेछ। तर के भन्दाखेरि त्यसमा पनि A to Z गरिएर हिँड्छ र त्यो हिसाबमा चाहिँ हामीले सफ्टवेयरमा सुधार गर्दैछौँ। त्यही क्लासिफिकेसन अनुसार जान्छौँ, दर्ता सजिलो हुन्छ। अर्को चाहिँ रोजगारदाता दर्ता हुँदा र योगदानकर्ता दर्ता हुँदाखेरि अलिकति टाइम टेकिङ भयो भन्ने कुरा, यसमा हामीले सुधार गर्दैछौँ। र थप कुरा चाहिँ के भइरहेछ भने अब निर्णय चाहिँ भइसक्यो भन्ने आइरहेछ। गभर्मेन्ट डाटा इन्टिग्रेसनको हिसाबमा चाहिँ क्याबिनेटबाट डिसिजन भएको छ भन्ने किसिमले आछ। यदि त्यो कुरा आयो भने हामी सफ्टवेयरमा के गर्छौँ भने इम्प्लोयरको इन्फर्मेसन हामी प्यान नम्बरबाट हामी चाहिँ ड्र्याग गर्ने हिसाबमा राख्छौँ। थोरै फिल्ड मात्रै राखिदिन्छौँ। त्यो भएपछि त्यो दर्ता सजिलो हुन्छ, विदिन 5 मिनट 10 मिनटमा सकिने हिसाबमा। अनि त्यस पछाडि गएर इम्प्लोइको रजिस्ट्रेसन अथवा कन्ट्रिब्युटरको रजिस्ट्रेसनमा चाहिँ हामी नागरिकताको सिस्टम अथवा चाहिँ यो के भन्छ मतदाता परिचय पत्रको कुनै एउटा सिस्टमबाट हामीले तान्यौँ भने 90% मान्छे चाहिँ मतदाता परिचय मात्रै तान्यौँ भने पनि 90% मान्छे चाहिँ त्यसले कभर गर्छ र बाँकी 10% को त भर्नलाई त्यति समस्या पनि नहोला। र अर्को डाटाको सुरक्षा सुदृढ बनाउनु पर्ने,
स्पिडहरू चाहिँ बढाउनु पर्ने भन्ने हिसाबमा यसको चाहिँ हाम्रो वास्तवमा हामीले हार्डवेयर सफ्टवेयर फायरवालदेखि लिएर जे जति कुराहरू छ त्यसको प्रोक्योरमेन्टको प्रोसेस चाहिँ हाम्रो सबै अगाडि बढिसकेको छ। यो साउन अगाडि चाहिँ यो सबै कुराहरू मा हामी चाहिँ बनिसक्छौँ। अब अरू चाहिँ सरकारी पेन्सन पाइरहेको व्यक्तिले काम गर्दाको अवस्थामा कसरी काट्ने, पिस रेटमा काम गर्ने कसरी काट्ने, रोजगारदाता सूचीकरणको म्याद कसरी थप्ने भन्ने कुरामा चाहिँ हामी वर्कआउट गरिरहेका छौँ। त्यसको पनि आउला। अब निष्कर्ष चाहिँ के हो भनेदेखि वास्तवमा यसको सहभागिताको दायरा बढाउनको लागि चाहिँ वास्तवमा मानव संसाधन व्यवस्थापनको दृष्टिकोणले पनि सुरक्षित छ। भनेको मतलब यो इम्प्लोयरको हितमा पनि छ। जति मान्छेले चाहिँ काम गर्ने मान्छेले सेफ फिल गर्छ त्यति राम्ररी काम गर्छ। काम गरेन भने हटाउने सुविधा चाहिँ फेरि इम्प्लोयरलाई छँदैछ, किनभने उतापट्टि लेबर मार्केट फ्लेक्सिबिलिटीको पनि अधिकार चाहिँ लेबर ऐनले दिएकै छ। अनि यो वृद्धावस्थाको सुरक्षा र उसको लागि सुदृढको लागि चाहिँ वास्तवमा एकीकृत सामाजिक सुरक्षा प्रणाली हुनुपर्छ र एकीकृत सामाजिक सुरक्षा प्रणालीको फर्स्ट स्टेप भनेकै अहिले योगदानमा आधारित सामाजिक सुरक्षा सम्बन्धी यो ऐन नै हो। र यहाँहरूको जिज्ञासा हुनसक्छ यो कुरा भइदिए राम्रो हुन्थ्यो, यो कुरा भइदिए राम्रो हुन्थ्यो। वास्तवमा यो चाहिँ निरन्तर सुधारको कुराहरू चाहिँ छ। जस्तो यो सामाजिक सुरक्षाको चाहिँ वास्तवमा एक्चुअरी एनालाइसिस चाहिँ प्रत्येक 2 वर्ष 3 वर्षमा गर्ने चलन रहेछ बाहिर पनि, र त्यो रेटमा रिभ्यू गर्ने, स्किममा रिभ्यू गर्ने कामहरू पनि त्यो भइरहन्छ। त्यो हिसाबले हामी कहाँ पनि हुन्छ। यति नै, धन्यवाद। धेरै धन्यवाद श्री शङ्कर नेपालज्यू। मैले यहाँलाई एकैछिन माथि मञ्चमै रोकेँ र श्री शशि सत्यालज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरू सबैको केही जिज्ञासा, केही प्रश्नहरू भए हाम्रो शङ्कर सरले र फाइनेन्सियल इम्प्लिकेसन्स, आर्थिक इम्प्लिकेसन्सको बारेमा केही यहाँहरूको प्रश्न रह्यो भने श्री शशि सत्यालज्यूबाट त्यसको उत्तर आउनेछ। यहाँहरूको कुनै प्रश्न? एक्सक्युज मी, एउटा दुईटा? हेलो, मेरो सरलाई एउटा मेरो प्रश्न छ। एक्सक्युज मी, हजुर, हेलो, मे आई आस्क मैम? प्लिज गो हेड। सर, मेरो प्रश्न त्यो सामाजिक सुरक्षा डिरेक्टर, यो हाम्रो लागि एकदमै खुसीको कुरा हो कि यस्तो कन्सेप्टहरू आयो एज अ इम्प्लोइ। बट कहीँ उठिरहेछ सर, नेपालले आह्वान गर्दैछ विदेशी लगानी भित्रियोस्, रोजगारहरू सिर्जना होस्। यसले लेबर कोस्टलाई हाई गर्छ। त्यसले त्यस्ता कम्पनीहरू हाम्रो देशमा आउनको लागि सोच्दैनन् एकचोटि सर? त्यसको बारेमा केही अध्ययनहरू भएको छ? यहाँको परिचय एकदम क्विकली आफ्नो परिचय र आफ्नो संस्थाको नाम दिनु होला। माइसेल्फ शशि भूषण चतुर्वेदी फ्रम डिएभी कलेज। ओके, थ्याङ्क यू शशि भूषणजी। अर्को प्रश्न मैले यतापट्टि एउटा हात उठिरहेको देखाएको थिएँ एट द एन्ड। यस हजुर, सरलाई मेरो पनि एउटा प्रश्न छ। मेरो चाहिँ परिचय, म रमेश दियाली, स्मार्ट कार्डको फाउन्डर डाइरेक्टर। जुन सामाजिक सुरक्षा कोष अहिले इस्टाब्लिस भइरहँदाखेरि यहाँनिर चाहिँ तपाईँको इम्प्लोइजहरूको लागि मात्रै अलिकति बढी फोकस गरिएको देखियो। त्यसमा तपाईँको इम्प्लोयर जुन चाहिँ अर्गनाइजेसनहरूको बारेमा अलिकति कम सोचियो। जुन रजिस्ट्रेसन गर्ने डेट थियो त्यो डेट पनि एक्सपायर भइसक्यो अहिले, होइन? त्यो रजिस्ट्रेसन गर्न चाहने संस्थाहरू क्युमा भए तापनि अब चान्स छैन। रिसेन्टली तपाईँहरूले प्लानिङ नै गर्नुभएको छैन र त्यो संस्थाले इम्प्लोयरहरूको एसुरेन्स गरिसके पछाडि बिचमा त्यो संस्थाहरू केही कारणले चाहिँ त्यहाँबाट त्यो संस्था चाहिँ विघटन भयो भने त्यो केसमा त्यो इम्प्लोयर र त्यो इम्प्लोइ बिच अनि गभर्मेन्ट बिच कसरी समन्वय हुन्छ? त्यो बिचमा आउने समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ होला त्यसमा? यहाँको शुभ नाम र संस्था? म रमेश दियाली, स्मार्ट कार्डको फाउन्डर डाइरेक्टर। हस्, मलाई लाग्छ यो दुईटा प्रश्नको चाहिँ जवाब दिउँ। मैले टिप्न अलिकति भएन। पहिलो कुरा त जुन लगानी एफडिआईकै कुरा गरौँ न, अट्र्याक्ट गर्ने कुरामा यसले असर गर्छ कि भन्ने जिज्ञासा छ। त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ यसले अट्र्याक्ट गर्छ नै। किन गर्छ भने
एउटा उदाहरण लिउँ, एउटा फ्याक्ट्रीमा चाहिँ एक्सिडेन्ट भयो, वर्क प्लेस एक्सिडेन्ट भयो, मान्छे चाहिँ कोमामा गयो। अब लेबर एक्टले के भनेको छ भने त्यो व्यक्तिको आजीवन पेन्सन दिनुपर्छ भन्छ। त्यो कम्पनीले सक्दैन नि, तर सामाजिक सुरक्षा कोषले त सक्छ। किन यसको चाहिँ फन्डको जुन साइज छ यसले इन्डेफिनिट रेस्पोन्सिबिलिटी लिन सक्छ। त्यो एउटा एडभान्टेज हो। अर्को चाहिँ विशेष गरेर मल्टिनेसनल टाइपको कम्पनीहरूको हेर्ने हो भनेदेखि लेबर ल चाहिँ मान्नुपर्छ भन्ने किसिमको मान्यता पनि छ र लेबर लले फेसिलिटी दिएको चाहिँ फेसिलिटी सुविधा भन्दा चाहिँ बढी सुविधाहरू चाहिँ वास्तवमा त्यहाँ दिइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि यो समस्या चाहिँ एफडिआईमा भन्दा पनि सानो सानो लगानीलाई जसले चाहिँ मिनिमम वेज दिइरहेको छैन अथवा चाहिँ जसले चाहिँ तपाईँको लेबर लले भनेको चाहिँ मिनिमम चाहिँ कन्डिसनलाई मिट गरेको छैन, त्यहाँ चाहिँ समस्या पर्न सक्छ कि बरु त्यो विषयमा चाहिँ कसरी ल्याउने भनेर चाहिँ सोच्नुपर्छ। किनभने इम्प्लोइमेन्ट भन्ने बित्तिकै हामीले फर्मल र इन्फर्मल कन्टिन्युम दुईवटा चाहिँ एक अर्कासँग चाहिँ वास्तवमा सम्बन्धित छ हैन। र इम्प्लोइमेन्ट चाहिँ जहाँ पनि क्रिएट हुन्छ, जहाँ पनि चाहिँ त्यसको चाहिँ सम्भावना छ भन्ने हिसाबले हेर्ने हो भने त्यो बरु त्यतापट्टिलाई सानो सानोलाई कसरी चाहिँ यसमा ल्याउने भन्ने कुरा चाहिँ बरु चुनौतीको रूपमा ल्याएको छौँ, तर एफडिआईलाई चाहिँ हामीले ल्याएको छैनौँ। र दोस्रो कुरा, यो चाहिँ केही गरी कम्पनी बन्द भयो भने कसरी म्यानेज गर्छ भनेको हो। त्यो कम्पनी बन्द हुन सक्छ, कम्पनी डाउनसाइज हुन सक्छ भन्ने नै कन्सेप्ट हो। अहिले जुन लेबर मार्केट फ्लेक्सिबिलिटीको कुरा गरेका छौँ विथ सोसल सेक्युरिटी भनेर, त्यो भनेकै के हो भनेदेखि बिजनेसमा अप्स एन्ड डाउन्स हुन्छ। कम्पनी राम्रो नाफामा गइरहेको कम्पनी स्वाटै टाट पल्टिन पनि सक्छ। त्यो अवस्थामा उसलाई सटडाउन हुन सजिलो होस् भनेर पनि यो आएको। तर यो नहुँदाखेरि के हुन्थ्यो भन्दाखेरि तपाईसँग चाहिँ लेबर लले दिएको चाहिँ धेरै चाहिँ जिम्मेवारी तपाईँको काँधमा हुन्थ्यो, तपाईँ दिन सक्नुहुन्थ्यो। त्यो तपाईँलाई बन्द गर्नको लागि पनि कानुनी अडचन थियो। अब तपाईँलाई त्यो कानुनी अडचन छैन, किनभने तपाईँले मन्थली यता पैसा पठाइराख्नु भएको छ, आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ यता सिफ्ट गरिराख्नु भएको छ। र यसलाई म्यानेज कसरी गर्छ भन्दाखेरि सोसल सेक्युरिटीको सिस्टमले आफै म्यानेज गर्छ। आज एउटा मान्छे चाहिँ अनइम्प्लोइड भयो भने यसमा त इभन अनइम्प्लोइमेन्ट बेनिफिटको कुरा पनि छ, तर अहिले हामीले स्किममा नल्याएको होइन। अनइम्प्लोइड भयो भने मानिलिउँ बिचमा 6 महिना अनइम्प्लोइड भयो, 6 महिना पछाडि उसले चाहिँ यतापट्टि नयाँ जब उसले चाहिँ कहीँनिर जोइन गर्ला अथवा स्वरोजगार गर्ला भने त्यस पछाडि उसले आफ्नो कन्ट्रिब्युसन चाहिँ कन्टिन्यू गर्न सक्छ, किनभने उसलाई उसको सोसल सेक्युरिटी नम्बरले आजीवन पछि रहन्छ अन्टिल डेथ। त त्यो हिसाबले चाहिँ सजिलो छ जस्तो मलाई लाग्छ। शङ्कर सरलाई मेन कुरा के बुझ्नु पर्यो भने यो कन्ट्रिब्युटरी सोसल सिक्युरिटी स्किम हो। त्यसले गर्दा हाम्रो इम्प्लोइहरूले आफै कन्ट्रिब्युसन आफ्नो तलबबाट आफै कन्ट्रिब्युसन गर्ने हो होइन। त्यसले गर्दाखेरि जस्तै एफडिआईमा पनि के हुन्छ भने होइन मल्टिनेसनल एन्टर्स इन्टु नेपाल, त्यहाँ चाहिँ सोसल सिक्युरिटीको लजहरू चाहिँ नि क्ल्यारिटी छ भने उसले आफ्नो लायबिलिटी कति हो, इम्प्लोइको लायबिलिटी टुवर्ड्स द इम्प्लोइ, इम्प्लोयरको लायबिलिटी कति हो भने क्ल्यारिटी हुन्छ। सो दे क्यान असेस द लायबिलिटी। इफ देयर इज नो क्ल्यारिटी होइन, डिफाइन्ड बेनिफिट प्लानहरू छ भने भोलि गएर लायबिलिटी कति हुने हो भनेर इफ यु डोन्ट नो then there will be more problems. So when a foreign investor comes into Nepal, so he will be able to assess his employee liability. कति liability हुन्छ भने हरेक महिना contribution गर्दै गएपछि उसको liability discharge हुँदै जान्छ हैन। अनि त्यसपछि चाहिँ नि कसले केयर गर्छ त, सोशल सिक्युरिटी फन्डले चाहिँ नि आफ्नो डिफरेन्ट स्किम्सबाट चाहिँ नि त्यसलाई एड्रेस गरिदिन्छ। त्यसले गर्दा द्याट सुड बी मोर बेनिफिसियल टु द फरेन इन्भेस्टर मेरो विचारमा। शङ्कर सरलाई एउटा सानो प्रश्न त भन्दा नै जिज्ञासा हो यो। म हायतबाट प्रतिनिधित्व गर्दैछु। मेरो नाम सुरेश केसी। यो सामाजिक सुरक्षा योजना र कोषको विषयमा सरकारबाट दीर्घकालीन रूपले आर्थिक व्यवस्थापन गर्नको लागि यो योजना र कोष जसरी एउटा बाहिर ल्याइएको छ यसको परिकल्पना अत्यन्त राम्रो छ, त्यसमा कुनै आशंका देखिँदैन। मैले एउटा सानो दृष्टान्त के अर्थमा दिन खोजेँ भने नेपाल सरकारको अहिले वर्तमान आफ्ना कर्मचारीहरू
3-4 लाख अल टुगेदर हामीले जोडेर हेर्ने भने हुनसक्छ बढीमा। हाम्रो परिकल्पना यो 9 लाखवटा कम्पनीबाट करिब 34 लाख योगदानकर्ताहरूलाई व्यवस्थापन गर्ने कुराहरू हामीले परिकल्पना गरेर यो योजना र कोष ल्याएका छौँ। यो योजना र कोषको चाहिँ नि लक्ष्यलाई हेर्दाखेरि कर्मचारीको नेपाल सरकारका कर्मचारीको चाहिँ जुन पेन्सन फन्ड केही वर्ष अगाडि सुन्नमा आएको एउटा न्युज के त भन्दाखेरि व्यवस्थापन गर्न सरकारले नसक्ने अवस्थामा पुगिसकेको छ। त्यसलाई एउटा विकल्पको रूपमा फन्डिङ गर्नको लागि हो कि या यो 34 लाख रोजगारदातालाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा नेपालको व्यवस्थापन प्रणाली यहाँभित्रको चाहिँ नि अन्य अब सफ्टवेयर सिस्टम गभर्मेन्टले त्यसमा लगानी गर्न सकेको र व्यवस्थापन गर्न सकेको चाहिँ नि एउटा खर्च यो सब कुरालाई हेर्दाखेरि सम्भव छ भन्ने चाहिँ नि अब हुन त सम्भव नहुने भन्ने कुरा होइन। तर हामीले जुन अर्थमा यसलाई चाहिँ एउटा परिकल्पना गरेर ल्याएका छौँ यो अनुसारको रिजल्ट जनतालाई भोलि योगदानकर्तालाई दिन सकिने किसिमको चाहिँ हामीलाई विश्वास छ जस्तो लाग्छ कि लाग्दैन सरलाई? एकपल्ट छातीमा राखे हात राखेर भनिदिनु न सर। यो त फोन इन कार्यक्रम जस्तै भयो, ठिकै छ। अर्को हजुर मैले अरू साथीहरूले उठाइदिनुहुन्छ भनेर चुप्पै लागेको थिएँ। खैर यो विषयमा एक दुईवटा कुरा जुन मेरो दिमागमा घुमिरहेको के भने अब यो सोसल सेक्युरिटी विषयमा हेटौडा लेबर अफिसमा पनि गोष्ठीहरू भएको थियो। यी कुरा जुन निस्केर आइरहेछ मैले कसरी लिन्छु भने यो हामीले एक्ट ल्याउँदाखेरि हाउ पार्टलाई हामीले एकदम मार्जिनलाइज गऱ्यौँ कि यो कसरी हामी इम्प्लिमेन्ट गर्छौँ हामीले चाहिँ वास्तवमा जहाँसम्म लाग्छ कि अलिक एक्सर्साइज पुगेन। हामीले लाउने बेलामा हामी कसरी लिएर जाने भन्ने हामीले सोचेर लागेको भयो अहिलेसम्म यसलाई। र अहिले भनौँ न अब म कोका कोलाबाट अब रिप्रेजेन्ट गर्छु, त्यहाँ धेरै अब हाम्रो अल अबाउट 6 ट्रेड युनियन छ होइन, त्यहाँबाट पनि हामीलाई अब यो ऐन आइसक्यो। अब कम्पनीले पनि केही गर्ने ठाउँ रहेन किनकि अहिलेसम्म त सरकारले त्यो पैसा लिन सुरु गरेकै छैन होइन। र अहिले जुन हाम्रो सरले भन्नुभयो प्रेजेन्टेसनमा अब हाउ पार्ट चाहिँ नि जुन सरले धेरैपल्ट भन्नुभयो कीवाला कुरा, त्यो की कुरा जुन हाउ पार्ट छ त्यो धेरै चाहिँ नि मिसिङ छ। अब त्यो के गर्ने अब त्यो भनौँ न त्यो अब लेबर एक्ट आएको भन्दा पहिलाको पैसा चाहिँ नि अब एक ठाउँमा लेखेछ कि व्यवस्थापनले कर्मचारीलाई दिन पनि सक्छ, लेख्न के पाएको छैन, हामी कहाँ माग्न पनि थाले है। कम्पनीले फन्ड बनाएर राखेछ सबैले थाहा छ, अब पैसा छँदैछ हामीले देऊ, ऐनमा त लेखिसक्यो। अनि हामीले जबसम्म उताबाट सरकारले लिन थाल्दैन तबसम्म हामी कसरी दिने, फेरि के होला कसो होला। अब यो कुरा जसरी पहिलाको लेबर एक्टमा एउटा बोनसबाट बचेको पैसा जुन हुन्थ्यो त्यसको चाहिँ नि जुन हाम्रो चाहिँ नि कल्याणकारी कोषमा हामीले जान्थ्यो पैसा होइन 30%, त्यो 30% पैसाको वास्तवमा भन्ने भने हुन मन नसुनेको पनि हुनसक्छु, त्यस्तो कुनै एकदम मजदुरको हकितको लागि चाहिँ नि एउटा गौरवशाली कामहरू केही पनि हुन सकेन होइन। त्यो भएको देख्दाखेरि अलिकता कता यो टाइम जुन बढ्दै गएको छ होइन, यो मजदुर वर्गमा एउटा किसिमको नाराजता चाहिँ नि बिस्तारै देखिन थालिएको छ। अर्को कुरा 60 वर्षमा हामी पेन्सन दिने भन्छौँ होइन, सर्भिसेस हामीले 58 राखेछौँ। अब यो पनि कता मिल्ने हो कि मान्छेले ठाउँमा रिटायर भएर जाने अनि 2 वर्ष कुरेपछि अनि पेन्सन थाप्न थाल्ने होइन। अब यो कुरो सरहरू हुनुहुन्छ सही ठाउँमा राख्नु होला या यहाँहरूले यो कुरोलाई गर्नु होला भन्ने मेरो सानो जिज्ञासा छ। धन्यवाद। मलाई लाग्छ यसमा यो दुईवटा प्रश्न जाउँ, दुईवटामा धेरैवटा गाँसिएको छ। एउटा त वास्तवमा अब यत्रो चाहिँ जुन ठुलो फन्ड छ होइन, गभर्मेन्टले आफ्नो रेस्पोन्सिबिलिटी सिफ्ट गर्नको लागि गरे हो कि भन्ने जिज्ञासा र त्यससँग जोडिएको यत्रो ठुलो फन्ड कसरी म्यानेज गर्छ भन्ने एउटा, र अर्को कुरा चाहिँ तयारी पुगेन भन्ने यहाँको जुन छ। अब यसमा हामीले हेर्ने हो भने सबभन्दा पहिला त के बुझ्नु पर्यो भने 2,50,000 पेन्सनर छन् अहिले, गभर्मेन्ट पेन्सनर। त्यो भनेको निजामती, सेना, प्रहरी, त्यसपछि गएर शिक्षक, र
त्यतिको लागि अघि मैले फिगर देखाएको थिएँ झन्डै 45 अर्बको हाराहारीमा त्यहाँ पैसा छ। त्यो वास्तवमा हामीले फन्डबाट दिइरहेका छैनौँ, वार्षिक बजेटबाट दिइरहेका छौँ, गभर्मेन्ट ट्रेजरीबाट दिइरहेका छौँ। त्यसको लागि फन्ड छैन। अहिले बिल गएको छ संसदमा, यो पेन्सन कोष ऐन, पेन्सन फन्ड ऐन भनेर चाहिँ गएको छ। त्यसमा चाहिँ 6% प्लस 6%, 6% गभर्मेन्टबाट 6% गरेर त्यो गर्ने, उतापट्टि सञ्चय कोषको त छँदैछ, 10-10 छँदैछ। त्यो हिसाबले गएको छ। त्यो एउटा चाहिँ त्यसरी हामीले क्लियर हुनु पर्यो। अर्को कुरा कस्तो हो भनेदेखि फन्ड म्यानेजमेन्ट भन्ने कुरा चाहिँ मैले भने नि अघि मैले 2-3 वटा कुरा भनेको छु। एउटा कुरा त हामी सञ्चय कोषसँग जोइन्टली काम गरिरहेका छौँ, सिआइटीसँग जोइन्टली काम गरिरहेका छौँ। किन गरिरहेका छौँ भन्दाखेरि उनीहरूसँग एक्सपिरियन्स छ, होइन, हामीसँग एक्सपिरियन्स छैन। र त्यो एक्सपिरियन्सको एडभान्टेज चाहिँ हामी लिन्छौँ। केमा त भन्दाखेरि त्यो प्रोसिजरमा क्ल्यारिटी, जुन उहाँले भन्नुभयो नि अगाडि छैन भन्ने कुरा, त्यो त्यसैको लागि नै त्यो गरेको हो। र सुरु गर्दाखेरि जुनसुकै स्किम अथवा योजना अथवा इन्स्टिट्युसन सुरु गर्दाखेरि वास्तवमा त्यसको कन्सेप्चुअलाइजै हुन्छ। सुरुमा कन्सेप्चुअलाइज भएर चाहिँ त्यस पछाडि गएर त्यो यति समय पछाडि यो कुरा एक्टिभेट हुन्छ, यो बिचमा हामीसँग चाहिँ समय बाँकी रहन्छ, त्यो बिचमा यो म्यानेजमेन्ट हामी गर्न सक्छौँ भन्ने हिसाबले नै हो। जस्तो उदाहरणको लागि अहिलेको लागि हामीले के गर्यौँ, रोजगारदाता रजिस्ट्रेसनको कुरा गऱ्यौँ। त्यसपछि 3 महिना चाहिँ योगदानकर्ताको रजिस्ट्रेसन किन भन्यौँ, कानुनमै किन भन्यो भन्दाखेरि त्यो चाहिँ टाइमभित्रमा म्यानेज गर्नुपर्ने कुरा। जस्तो उदाहरणको लागि यही हामीले सफ्टवेयरलाई नै लिउँ न, तपाईँहरूले ब्याङ्कमा हुनुहुन्छ, फाइनेन्स कम्पनीमा हुनुहुन्छ, अरू प्राइभेट कम्पनीमा हुनुहुन्छ, तपाईँले एउटा न एउटा सफ्टवेयर प्रयोग गरिराख्नु भएको छ। प्रयोग गरिरहेको सफ्टवेयरमा तपाईँले डे 1 देखि चाहिँ समस्या आफूले सबैले फेस गर्नुभएको छ र त्यो चाहिँ वास्तवमा त्यसको ट्रबल सुट गर्दै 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 गएर चाहिँ सम्भवतः वर्ष दिन 6 महिना हेरी त्यस पछाडि गएर चाहिँ अब ठिक छ भन्ने हुन्छ। फेरि 2 वर्षपछि अर्को प्रब्लम आउँछ, फेरि त्यसलाई सल्भ गर्नुहुन्छ, अथवा त्योभन्दा हायर लेभलको टेक्नोलोजी आएको हुन्छ, अरूको फास्ट हुन्छ, आफूले त्यसमा चाहिँ इम्प्रुभ गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ वास्तवमा यो सफ्टवेयरको एउटा चाहिँ फन्डामेन्टल फेनोमेनन नै हो र त्यसमा हामीले सुधार गर्छौँ। त्यसको लागि पनि हामीलाई चाहिँ टाइम चाहिन्छ। त्यो हिसाबले पनि वास्तवमा म्यानेज गरेको। अब जहाँसम्म रह्यो कार्यविधि भएन, क्ल्यारिटी भएन, त्यो कुरा चाहिँ वास्तवमा सुरुमै सबै कुराहरू चाहिँ इन्भिजन हुँदैन। सुरुमा के हेरिन्छ भनेदेखि जेनरल कुराहरू 90% 95%लाई चाहिँ कताबाट बेनिफिट गर्न सकिन्छ भन्ने कुरा। अब त्यस पछाडि 5%को समस्या आउँछ, त्यसलाई पनि एड्रेस गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि नै हामीले चाहिँ यो जुन 4-5 वटा मैले कमिटीहरू बनेर काम गरिरहेछौँ भनिरहेका छौँ, त्यो कारण नै त्यही हो। मलाई लाग्छ भोटर्स नेपालबाट मैलाई पनि फोन आएको थियो, लेबरहरूले चाहिँ बोनस फिर्ता मागिरहेछन् भन्ने कुराहरूमा, होइन होइन सरी होइन ग्र्याचुटी बोनस भन्न आएको छ, ग्र्याचुटी फिर्ता मागिरहेछन् भन्ने कुराहरू आइरहेको थियो, होइन। अब त्यसमा कानुनमा के देखिन्छ भनेदेखि हामीलाई कहिलेसम्म फिर्ता गर्ने भन्ने कुरा भनेको छ हो। लेबरलाई चाहिँ के भनिदियो भन्दाखेरि जुन मितिमा चाहिँ क्यालकुलेसन गर्नुहुन्छ त्यो मितिको बेसिकलाई मानेर फिर्ता गर्नु भने पछाडि त्यहाँनिर एउटा चाहिँ भित्री इन्टेन्सन के देखिन्छ भने सकेसम्म छिटो फिर्ता होस् भन्ने देखाएन हो। त त्यसैले गर्दाखेरि यो कुराहरू चाहिँ डेफिनेटली आउँछ भन्ने पनि थियो। तर आइसके पछाडि अब चाहिँ त्यसलाई सल्भ गर्नको लागि पनि के गर्ने भन्दाखेरि यही सहजीकरण समिति भनेर फेरि अर्को चाहिँ त्रिपक्षीय फेरि एउटा बनाएको छ र यसको उद्देश्य के हो भने औद्योगिक शान्ति नथोलियोस्, कोका कोलामा हडताल नहोस्, अर्कोमा नहोस्, त्यहाँ त ट्रेड युनियनले पनि थामथुम गर्नुपर्ने होला नि त मजदुरहरूलाई। ल यो एकैचोटि फन्डमा प्रेसर पर्ला, होइन। किनभने ग्र्याचुटीको के थियो भन्दाखेरि जम्मै मान्छे एकैचोटि निस्किँदैन थियो नि त, होइन। त्यसैले गर्दाखेरि त्यो म्यानेज गर्नलाई टाइम हुन्थ्यो। अहिले त एकैचोटि फिर्ता गर्नु पर्दाखेरि टाइम हुन्छ हो। त्यस्तै किसिमले चाहिँ क्यालकुलेसन गरेर एउटा टाइम दिने कि कुनै एउटा हिसाबले चाहिँ जाने कि भन्ने हिसाबमा त्यो कानुनमा चाहिँ कानुनले के मात्रै हेऱ्यो यहाँले भनेको ठिक हो, जुन दिन क्यालकुलेसन गर्छ त्यो दिनको जान्छ भनिसके पछाडि त अर्को वर्ष गर्दाखेरि झन् बढी भार हुने भयो भन्ने हिसाबले हुनसक्ला। सिए साहब यहाँ हुनुहुन्छ, अर्को वर्षको चाहिँ अब नेट प्रेजेन्ट भ्यालुमा त्यसले फरक पार्ला, होइन। तर पनि
एउटा त्यो प्रेसर चाहिँ होस् भन्ने किसिमको देखिन्छ। तर त्यो प्रेसर क्रिएट गर्ने त उपाय त के अरे उद्देश्य त होइन। त्यसैले गर्दाखेरि त्यो सहजीकरण समिति बनेको हो। यसमा के छ भने लमा त्यो लेखेको तापनि अब ग्र्याचुटी र जुन प्रोभिडेन्ट फन्ड छ, अनि ग्र्याचुटी जहिले पनि रिटायरमेन्ट पछि नै दिने एउटा भनौँ न सोसल सिक्युरिटीको लागि रिटायरमेन्ट बेनिफिट भएको हुनाले रिटायरमेन्ट पछि नै दिने गरिन्छ होइन। अब कानुनमा अन्यथा लेखे तापनि तर अब्जेक्टिभ त्यसको प्रिन्सिपल चाहिँ नि के हो त, इट सुड बी पेड आफ्टर द रिटायरमेन्ट अफ द इम्प्लोइ सो द्याट द्याट फन्ड क्यान बी युज्ड फर इज रिटायरमेन्ट पर्पसेसको लागि हो होइन। अब अहिले नै हामीले ग्र्याचुटीको पैसा सबै फिर्ता गऱ्यौँ भने के हुन्छ भने द्याट मे बी युज फर सम अदर पर्पसेस, अनि रिटायरमेन्टको बेलामा चाहिँ नि खालि अब सोसल सिक्युरिटीमा कन्ट्रिब्युसन जुन भइरहेछ अब अहिले नयाँ सोसल सिक्युरिटीले गर्दाखेरि त्यो चाहिँ नि सफिसियन्ट नहुन सक्छ पेन्सन या कुन अब पेन्सन या ओल्ड एज रिटायरमेन्टको जुन रिटायरमेन्ट बेनिफिट स्किम छ त्यसमा गर्दाखेरि जुन बेला अब उहाँहरूले रिटायरमेन्ट एजमा पाउनुहुन्छ एकमुष्ट या पेन्सनको थ्रु त्यो चाहिँ नि सफिसियन्ट नहोला उहाँहरूको रिटायरमेन्ट एजलाई सपोर्ट गर्नको लागि। त्यसले गर्दा मेबी लाइक अब जुन क्ल्यारिटीहरू आउँछ लमा त्यो पनि समेटेर आउँछ होला। यसमा अलिकति मैले थपेँ, जस्तो ग्र्याचुटीको केसमा फिर्ता गर्नुपर्ने भन्ने कारण चाहिँ के हो भनेदेखि क्यालकुलेसनको विधि फरक छ नयाँ श्रम ऐनमा र पुरानो श्रम ऐनमा होइन। पहिला चाहिँ टेनोरको आधारमा क्यालकुलेसन हुन्थ्यो भने अहिले फ्ल्याट छ होइन। त्यो हिसाबले गर्दाखेरि पनि वास्तवमा भोलि चाहिँ मानिलिउँ न एउटा मान्छे चाहिँ भोलि 25-30 वर्ष पछाडि रिटायर भयो भनेपछि उसले के गर्ने हो भनेदेखि अहिलेसम्मको पाउनु पऱ्यो भन्ने किसिमको दाबी गर्न पनि सक्ला। तर यसले के गरिदियो भनेदेखि एउटा कट अफ लाइन डेट भनिदियो उसले होइन। 2074 साल भदौ 19 गते कट अफ डेट, 2074 भदौ यताको फ्ल्याट गर्नुहोस्, त्योभन्दा अगाडिको चाहिँ अगाडिको विधिबाट दिनुहोस् भनेपछि यसले एउटा क्ल्यारिटी के ल्याएछ भनेदेखि 18 वर्ष काम गरेको छ भने 18 वर्षकै पैसा पाउँछ भन्ने क्ल्यारिटी त गरेछ नि त। तर हो तपाईँलाई हाउ पार्टमा चाहिँ अझै पनि वास्तवमा त्यसमा चाहिँ सुधार गर्नुपर्ने देखिन्छ र त्यसको लागि वास्तवमा त्यो बिलमा काम पनि भइरहेछ एक्चुअली। हस्, धेरै धेरै धन्यवाद हाम्रा दुवै स्रोत व्यक्ति। होइन एउटा लास्ट बट नट लिस्ट छ जस्तो छ। ओके, फाइन फाइन फाइन। गुड आफ्टरनुन सर्स। मेरो क्वेसन चाहिँ अलिक टेक्निकल साइडमा छ होइन। आई एम फ्रम चौधरी ग्रुप। हाम्रो चाहिँ रेजिस्ट्रेसनहरू सबै गरिसक्यो, इम्प्लोयरको पनि अनइम्प्लोयको पनि गर्दैछौँ। बट हाम्रो कन्सर्न चाहिँ के छ भने लाइक डु वी हेभ एनी अप्सन जुनमा कि एक्सेलमा राखेर त्यो कुरालाई अपलोड गर्न सकौँ सो द्याट इट विल बी मोर इजी फर अस बिकज डेटा धेरै छ, टाइम रेजिस्ट्रेसन गर्ने कम छ, 3 महिना थियो। त्यसमा पनि हामीलाई बुझ्नलाई धेरै क्ल्यारिटी पनि आउनु बाँकी छ नि त। सो कुनै अप्सन हुन्छ कि हुँदैन टेक्निकल साइडबाट त्यसमा? तपाईँले भनेको कुरामा हामीले धेरै मेहनत गरेका छौँ है र मैले 2-3 दिन जति अगाडि थाहा पाएको कुरा चाहिँ क्याबिनेटबाट डिसिजन भएको पनि भन्ने छ। भनेको मतलब हामीले चाहिँ आइआरडीमा भएको डाटा फर लाइक इम्प्लोयर्स रजिस्ट्रेसन त्यो हामीलाई प्रयोग गर्ने बाटो, यद्यपि त्यो ब्ल्याक एन्ड व्हाइटमा हामी कहाँ नआएको हुनाले अहिले नै चाहिँ ठ्याक्कै त म भन्न त्यही गर्छौँ भनेर भन्न त सक्दिनँ। तर हाम्रो चाहिँ फेरि टिम चाहिँ कन्सल्ट्यान्टको टिम चाहिँ त्यो जुन दिनदेखि गो अहेड भने पछाडि उनीहरूले 10-15 दिनमा चाहिँ वास्तवमा त्यो किसिमको चाहिँ टेबलहरूमा होइन त्यो फिल्डहरूमा सुधार गर्ने कामहरू उसले गर्छ। प्लस टेस्टिङको लागि 1 महिनाहरू लाग्ला। त्यस पछाडि गएर अर्को चाहिँ यो कन्ट्रिब्युटर अथवा इम्प्लोइको रजिस्ट्रेसनको केसमा चाहिँ हामीले आइदर तपाईँको चाहिँ मतदाता परिचय पत्रको नम्बर होइन त्यो युज गऱ्यौँ भने मलाई लाग्छ धेरै फिल्ड चाहिँ त्यहाँको फिल्ड र हाम्रो फिल्ड चाहिँ दोहोरिन्छ। केही इन्फर्मेसन बाँकी होला त्यो मात्रै थप्दाखेरि मैले भने नि अघि नै धेरै चाहिँ इन्फर्मेसन चाहिँ वास्तवमा भर्नु पर्दैन। जस्तो उदाहरणको लागि यदि हामीले चाहिँ मतदाता परिचय पत्रको चाहिँ युज गर्न सक्यौँ त्यो फेरि टिमले काम गरेको छ, सचिवजीकै नेतृत्वमा छ, प्रधानमन्त्री कार्यालयको रिपोर्ट पनि दिइसकेको हामीलाई जम्मै थाहा छ। तर क्याबिनेटबाट डिसिजन भएको कुरा चाहिँ त्यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा नआएको हुनाले मात्रै मैले अलिकति गरेँ। तैपनि यहाँले जिज्ञासा राखेको हुनाले त्यो हामीले किन भनेदेखि यो युजर फ्रेन्डली हुनुपर्छ, रजिस्ट्रेसनको पार्ट पनि युजर फ्रेन्डली हुनुपर्छ। वान अफ द रिजन अफ लिस्ट रजिस्ट्रेसन चाहिँ यो पनि हो कि भन्ने हिसाबमा चाहिँ हामीलाई सुरुदेखि नै हिट गरिरहेको थियो। त्यसैले गर्दाखेरि हाम्रो चाहिँ जुन त्यो हाम्रो सफ्टवेयर र हार्डवेयरमा चाहिँ कहाँ के प्रब्लम छ भन्ने अध्ययन गर्ने टिम थियो होइन, त्यसमा म मेम्बर सेक्रेटरी थिएँ।
त्यो टिमले 1 महिनासम्म चाहिँ वास्तवमा यही कुरामा चाहिँ बहुत माइन्युटली काम गरेछ र त्यो भयो भने त मलाई लाग्छ एउटा भनौँ न मतदाता परिचय पत्रको इन्फर्मेसन हामी कहाँ आयो भने त व्यक्तिको नाम पनि छ, ठेगाना पनि छ, बाआमाको नाम पनि छ, फोटो पनि छ, हैन? अब वाट एल्स, हैन? थोरै फिल्ड होला। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ लिमिटेड फिल्डमा तपाईहरुले भरे पछाडि त्यो प्रब्लम सल्भ हुन्छ। अरू केही प्रश्न छ यहाँहरूको? हामी एउटा या दुईटासम्म प्रश्न लिन सक्छौँ। केही प्रश्न, केही जिज्ञासा? वान मोर? ओके, माइक्रोफोन क्विकली यहाँ फर्स्ट रोमा। हामी यो लास्ट क्वेसन लिउँ होला। नमस्ते, मलाई चाहिँ यो क्वेसन अघि गर्नुभएको थियो, त्यसको एन्सर पनि नआएको र मेरो क्वेसन पनि थियो होइन। यसमा के लागेको थियो भने जुन उहाँ सरले भन्नुभयो 58 वर्षमा रिटायर हुने अनि 60 वर्षमा पाउने कि नपाउने भने, जस्तो हाम्रो अफिसमा चाहिँ कन्ट्र्याक्ट बेसिसमा दिइन्छ। यो चाहिँ अब जसलाई पनि दिनुपर्छ भन्ने कुरा छ होइन। अब कन्ट्र्याक्ट सक्यो भने उसले त छोड्छ अफिस, छोडेपछि पनि 60 वर्ष कुर्ने हो कि या त उसले अर्को त्यो क्लोज गरेर नयाँ खोल्ने हो सोसियल सेक्युरिटी फन्ड खोल्नु पर्दाखेरि। अहिले चाहिँ हाम्रो प्रोभिडेन्ट फन्ड भयो, सिआइटीमा त्यसमा गरिरहेको होइन। अब हामीले त्यहाँ अहिले सोसियल सेक्युरिटीमा त जानु पर्दैन, गएको छैन होइन। अहिले जुन कुरा सुन्दाखेरि चाहिँ पर्दैन नै, अहिले त्यसमै सीमित रहनु भने जस्तो कुरा सुने होइन। अब त्यस्तो केसमा के गर्ने? हामी कन्ट्र्याक्ट सकिएको अनि 60 वर्ष कुरिरहेको छ कि त्यो छोडेको स्टाफहरूको लागि के गर्नुहुन्छ त्यसमा? अघि जुन पपुलेसन पिरामिड देखाउँदाखेरि मैले एउटा कुरा भनेको थिएँ, यहाँले गौर गर्नुभयो भने त्यहाँ 15 देखि 59 वर्षकोलाई इकोनोमिकल्ली एक्टिभ एज भनेर भनेको छ। तर अहिले अब संसारमा बिस्तारै 59 को चाहिँ बढ्दै बढ्दै गइरहेछ। जस्तो बेलायतले चाहिँ 2021 मा चाहिँ 67 वर्षलाई रिटायरमेन्ट एज बनाउँदैछ हैन, उसको प्लानमा आइसकेको छ। एवं रीतले तर के भने काम गर्ने एज चाहिँ 18 बाट सुरु हुन्छ। त्यसले गर्दाखेरि भोलि चाहिँ त्यो जुन छ नि त्यसको क्याटेगोरी हैन, एज ग्रुप चाहिँ सम्भवतः चेन्ज होला। यो भन्न खोजेको कारण के हो भनेदेखि यसको कन्सेप्टै के हो भने जब तपाईको हातखुट्टा बलियो छ र दिमागले राम्रो काम गरिरहेछ, काम गर्नुस्, कन्ट्रिब्युसन गर्नुस्, कमाउनुस् र पछाडिको लागि सेभ गर्नुस् भन्ने हिसाबले भएको हुनाले यसमा फ्लेक्सिबल छैन। यसले के चाहिँ डिमान्ड गर्छ भनेदेखि अहिले काम छोड्नुभयो हैन भने केही समय तपाईँ चाहिँ काममा हुनुहुन्न भने जबबाट काम गर्नुहुन्छ फेरि कन्टिन्यू हुन्छ, किनभने तपाईसँग सोशल सेक्युरिटी आइडी त छ, नम्बर त छ हैन। त्यसैले गर्दाखेरि त्यो चाहिँ 60 वर्षसम्म कन्टिन्यू हुन्छ भन्ने कुरा। दोस्रो कुरा के छ भने सोशल एसिस्टेन्सको स्किम पनि अब 30-40 वर्षसम्म रहन्छ भन्ने हिसाबले हामीले किन भनेको भन्दाखेरि अहिलेको युथमा हेर्नुहुन्छ भनेदेखि लिटरेसी रेट मात्रै होइन कि भनौँ हाई स्कुल अथवा +2 सम्म गर्ने चाहिँ रेट त पहिलाभन्दा त धेरै बढ्दै गयो नि। यसको मतलब के हो भने अब स्किलमा चाहिँ इन्भेस्टमेन्ट सरकारले गर्नुपर्ने हुन्छ स्किल डेभलपमेन्टमा। र बिस्तारै अब नेपालमा केही पनि केस हेर्नुहुन्छ भने हाइड्रो पावर भनौँ न त्यो चाहिँ एकदमै छिटो भइरहेछ। मेरो आफ्नो म दोलखामा चाहिँ भनौँ साउनदेखि म दोलखा छोडेर आएको हिसाबले मैले हेर्दाखेरि दोलखामै तपाईँको चाहिँ 700-800 मेगावाट चाहिँ अब 1-2 वर्षमा कम्प्लिट हुन्छ। र देशभरिमा प्रोडक्सन हेर्नु भने हाइड्रो पावरको हुन्छ। त्यस्तै अब सडकहरूदेखि लिएर अरू कुराहरूमा पनि भइरहेछ। त्यसले चाहिँ डेफिनेटली के गर्छ भनेदेखि तपाईँको इम्प्लोइमेन्ट अपर्च्युनिटी बढाउँछ। र त्यो हिसाबले पनि के भनेदेखि यसमा चाहिँ हामीले फ्लेक्सिबल चाहिँ नहौँ भनेरै वास्तवमा रिटायरमेन्ट एज पनि बढ्दैछ, बिलहरू गइरहेछन् डेफिनेटली सबैतिर। श्रम ऐनमा पनि को सुधार गर्नेमा पनि अहिलेमा रिटायरमेन्ट एजकोमा एउटा चाहिँ 60 बनाउने नै छ। त्यो हिसाबले चाहिँ हेरिएको हो। हस्, धन्यवाद। मैले नचाहँदै पनि यहाँ रोक्नुपर्ने हुन्छ, किनकि यो अत्यन्तै महत्त्वपूर्ण समयमा आएको यो अत्यन्तै महत्त्वपूर्ण योजनाको बारेमा आज यहाँ चर्चा हुँदैछ। धेरै जिज्ञासा होला, धेरै यहाँहरूको प्रश्नहरू अवश्य पनि होला, कति कुरा आज पनि थाहा पाइयो होला। हामीले ती सबै प्रश्नहरूलाई यहाँ समावेश गर्न सकेनौँ, तथापि यहाँहरूलाई हाम्रो विज्ञज्यूहरूसँग कनेक्ट अवश्य पनि गरायौँ। कुनै पनि समय आइएम स्योर
दे क्यान एन्टरटेन योर क्वेरिज एन्ड योर कमेन्ट्स। यदि भन्दै अब यो सेसनको अन्त्यतर्फ हामी आएको जानकारी यहाँहरूलाई गराउँदै म हामी सबैको तर्फबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छु श्री शङ्कर नेपाल, डिरेक्टर सोसल सिक्योरिटी फन्ड, र श्री शशि सत्याल, एफसिए म्यानेजिङ डिरेक्टर, पिकेटी टिआर उपाध्याय एन्ड कम्पनी। र औपचारिक धन्यवाद दिनको लागि म हाम्रा एमडी, ग्रोथ सेलर्सका एमडी श्री मोहन ओझाज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यो सानो स्मृति चिन्ह हो हाम्रा विज्ञज्यूहरूको लागि। HR मिट 2019 को यो अवसरमा उहाँहरूको यो अमूल्य जुन आज उहाँहरूले हामी माझ यो कुराहरू राखिदिनु भयो, उहाँहरूको उपस्थितिको लागि पनि धेरै धन्यवाद हामी ज्ञापन गर्न चाहन्छौँ। श्री शशि सत्यालज्यू।